अहिले हामी प्रस्तुतिको क्रममा सहकारीमा लेखा सुपरिषण समितिको वर्तमान अवस्था के छ त्यसमा हामी हेर्नेछौँ सहकारीमा आन्तरिक लेखा परीक्षणका क्षेत्रहरू कहाँ के के हुनेछन् त्यसमा जानेछौँ सहकारी आन्तरिक लेखा परीक्षणका विधिहरूको बारेमा हामी छलफल गर्नेछौँ त्यस्तै ते आन्तरिक लेखा परीक्षण प्रतिवेदन तयारी र प्रस्तुतिकरणको बारेमा पनि हामी छलफल गर्नेछौँ र यो आजको छलफलबाट हामीले समितिको भूमिका बारे हाम्रो साझा बुझाइ हुनेछ र समितिको क्रियाकलापमा क्रियाशीलतामा अभिवृद्धि हुनेछ त्यस्तै हामीले गर्ने कार्यमा एकरूपता आउनेछ र हामीले दिने प्रतिवेदनहरूमा पनि एकरूपता आउनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ र यो आन्तरिक नियन्त्रण प्रणाली के हो त भन्दा यो एउटा नियम नियम र नियम हो र स्ट्यान्डर्ड वा बेन्चमार्क अनि त्यस्तै नीति कार्यविधि निर्देशिका अनि सूत्रहरू विधिहरू निर्णयहरू निर्देशनहरू र सरकारी कानुनहरू बजेटहरू यी सबैको पालना गरे नगरेको परीक्षण गर्नु नियन्त्रण गर्नु नै आन्तरिक नियन्त्रण प्रणाली हो र यो नीति विधि कार्यविधिहरू नियमहरू जसले संस्थाको सम्पत्तिको सुरक्षा गर्छ सदस्यहरूको पैसाको संरक्षण गर्छ यो नै आन्तरिक नियन्त्रण प्रणाली हो र संस्थाले सा, गरेका गतिविधिहरू आन्तरिक नियन्त्रण प्रणाली र व्यवसायिक क्रियाकलापहरूको एउटा छुट्टै प्रणालीमा रहेर रह। स्वतन्त्र ढङ्गबाट समीक्षा र परीक्षण गर्ने कार्यलाई हामीले यो प्रणालीलाई नै आन्तरिक लेखा परीक्षण भनिन्छ र यो प्रणाली अनुसार लेखा परीक्षणको योजना निर्माण गरिन्छ अनि यो स्वतन्त्र रहेर रह रह कसैको दबाव वा प्रभाव आश र त्रासमा नपरिकन यसले आफ्नो कार्यहरू सम्पादन गरिरहेको हुन्छ र यसलाई यो एउटा विद्यमान कानुनी व्यवस्थाका आधारमा पनि छ सहकारी ऐन दुई हजार चौहत्तरको परिचय छ को दफा अडचालिस र उन्चासमा लेखा सुपरिवेक्षण समितिको गठन काम कर्तव्य र अधिकारको बारेमा यसमा स्पष्ट व्यवस्था गरिएको छ त्यसमा भनिएको छ एकमा सहकारी संस्थामा आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ गर्न र तोकियो बौद्धिक योग्यता पुगेका एकजना संयोजक दुईजना सदस्य गरी साण सभाले निर्वाचनबाट लेखा सुपरिवेक्षण समितिको गठन गर्नेछ भनिएको छ र त्यस्तै यसको काम यसको का, चाहिँ काम कर्तव्य र अधिकारको बारेमा पनि त्यसमा उल्लेख गरिएको छ प्रत्येक चौमासिकमा संस्थाको आन्तरिक लेखा परीक्षण गराउने व्यवस्था छ आन्तरिक लेखा परीक्षण गर्दा लेखा परीक्षणका आधारभूत सिद्धान्तहरूको पालना गर्ने गराउने काम पनि यसको हुनेछ वित्तीय तथा आर्थिक कारोबारको निरीक्षण तथा मूल्याङ्कन गर्ने गराउने काम पनि यसले गर्नेछ समितिको काम कार्यवाहीको नियमित सुपरिवेक्षण गर्ने समितिलाई आवश्यक सुझाव दिने काम पनि गर्ने समिति भन्नाले सञ्चालक समितिलाई बुझ्नुपर्नेछ साधारण सभाको निर्देशन निर्णय तथा समितिका निर्णयहरू कार्यान्वयन भए नभएको अनुगमन गर्ने काम पनि यसले गर्नेछ लेखा सम्बन्धी प्रतिवेदन र समितिको काम कार्यवाहीको सुप्रेसन सम्बन्धी वार्षिक प्रतिवेदन चारण सभा समक्ष गर्ने काम पनि यो यसको काम कर्तव्य अधिकारको बारेमा हाम्रो सहकारी ऐनमा व्यवस्था गरेको छ त्यस्तै आफूले पटक पटक दिएका सुझावहरू कार्यान्वयन भएनन् र सहकारी संस्थालाई प्रतिकूल अवस्था देखियो त्यसमा प्रतिकूल अवस्था पर्यो भने त्यस्ता चाहिँ नगद वा जिन्सी सम्पत्ति हिनामिना भएको छ भने ती सबै कुराहरू खुलाएर विशेष साधारण सभा बोलाउन समिति समक्ष सिफारिस गर्ने काम पनि यसको काम कर्तव्य अधिकारभित्र छ त्यस्तै अर्को चाहिँ यसले चाहिँ आन्तरिक लेखा परीक्षक नियुक्तिका लागि तिनजना लेखा परीक्षकहरूको नाम चाहिँ सञ्चालक समितिमा पनि सिफारिस गर्न सक्छ तर पनि साधारण यो सञ्चा लेखा समिति सञ्चालक समितिले जसरी दैनिक कार्य आर्थिक तथा दैनिक प्रशासनिक कार्यमा चाहिँ यसको सहभागिता हुने छैन यो चाहिँ त्यस्तै हामीले अब काम कर्तव्य र अधिकारकै कुरा गर्दाखेरि अरू हामी यो विद्यमान मैले यहाँलाई विद्यमान सहकारी ऐनमा भएको कुराहरू मैले भने त्यस्तै न्यायाली सहकारी न्यायालय दुई हजार चौहत्तरमा पनि नियम बिसमा सञ्चालक समितिको काम कर्तव्य अधिकार छ त्यस्तै घमा लेखा सुप्र समितिबाट प्राप्त सुझावहरू कार्यान्वयन गराउने कुरा पनि सञ्चालक समितिलाई यो मेन्डेटोरी दिएको छ र त्यसैले सञ्चालक यो सहकारी सङ्घ संस्थाको विनियमले आफ्ना आफ्ना विनियममा पनि सञ्चालक समिति र लेखा समितिको गठन काम कर्तव्य र अधिकारको बारेमा सबै संस्थाहरूले आफ्नो संस्थाको विनियममा पनि अवस्था गरे गरेका छन् व्यवस्था गरेका हुन्छन् र साकोसमा लेखा सुप्रेष्ठ समितिको बारेमा विभिन्न धारणाहरू अहिले हामीले चाहिँ विभिन्न क्षेत्रमा विभिन्न हामी चाहिँ साकोस कर्मीहरूमा यो लेखा सुपरिवरण समितिको बारेमा एक किसिमका धारणाहरू विविध धारणाहरू हामीले देख्न सकिन्छ यो के भनिन्छ कसैले भने साकोस लेखा राख्ने समिति हो भन्ने पनि छ कसैले साकोसको लेखा सम्बन्धी कमी कमजोरी हेर्ने समिति हो भन्ने पनि छ कोही भन्छन् यो सञ्चालक समितिकै अङ्ग हो भन्ने पनि छ कोही कोही यो साकोसको एउटा उपसमिति हो जसरी अरू उपसमितिहरू बनाइन्छन् ऋण समिति शिक्षा समिति जस्तै यो लेखा समिति पनि एउटा उपसमिति हो भन्ने पनि छ त्यस्तै होइन यो त सञ्चालक समिति बराबरकै अङ्ग हो भन्ने पनि छ त्यस्तै सञ्चालक समितिलाई झमेला गर्ने दुःख दिने यो समिति हो भन्ने पनि बुझाइ छ त्यस्तै साकोसमा प्रजातान्त्रिक नियन्त्रण प्रणाली कायम गर्ने एउटा अङ्ग हो भन्ने पनि यसको बुझाइ छ त्यस्तै ते सञ्चालक समितिलाई नियन्त्रण गर्ने अङ्ग हो भन्ने बुझाइ पनि छ र के हो त त्यसो भए यो बुझाइ यस्ता बुझाइका बिचमा त्यसो भए के हो त लेखा सुपरिषण समिति भने के हो त भन्दाखेरि लेखा सुपरिवेक्षण समिति भनेको सञ्चालक समितिले गरेका कामहरूको परीक्षण गरी व्यवस्थित र नियम सङ्गत ढङ्गले अघि बढाउन मार्गदर्शन गर्ने अङ्ग हो यो लेखा सुपरिवेक्षण समिति अर्को कुरा सञ्चालक समितिले गरेका कार्यहरूको निरीक्षण गरी मूल्याङ्कन गर्ने आवश्यक पृष्ठपोषणहरू फिडब्याकहरू दिई सन्तुलनको भूमिका निर्वाह गर्नको लागि पनि एउटा परिपूरक अङ्ग हो त्यसैले लेखा समिति र सञ्चालक समिति दुवै एकाअर्का प्रतिस्पर्धी नभइकन यी परिपूरक अङ्ग हुन् भन्ने हामीले निष्कर्ष छ त्यसैले हामी स्वनियमन कायम राख्ने पाटोमा सहकारीहरूमा सबभन्दा सशक्त भूमिका निभाउने लेखा समिति हुन सक्छ सदस्यहरूको बचत र सेयर लगायत सेवा सुविधाको विषयमा अनुगमन गर्ने सदस्य तथा संस्थाको हित रक्षा गर्ने सहकारीको एउटा महत्वपूर्ण अङ्ग लेखा सुपरिवेक्षण समिति हुन सक्छ त्यस्तै प्रचलित ऐन नियम विनियम नीति निर्देशिका बमोजिम चलेको छ कि छैन अधिकारको प्रयोग भएको सही तरिकाले भएको छ कि छैन जिम्मेवारीप्रति सजगता छ कि छैन भन्ने कुराको जाँच लेखा सुपरिवेक्षण समिति बाहेक अर्को निकायले गर्न सक्छ भन्ने छैन यो अहिलेको वर्तमान कानुनले त्यो व्यवस्था लेखा सुपरि समितिलाई नै त्यो व्यवस्था दिएको छ त्यसरी त्यसो हेर्दाखेरि यो एउटा सुपरिवेक्षक हो अनि यो भनेको आन्तरिक लेखा परीक्षण गर्ने अङ्ग हो यो आन्तरिक नियन्त्रक हो यो मार्गदर्शक अङ्ग हो यसको मुख्य कार्य भनेको स्वनियमका माध्यमबाट सुशासन कायम गर्नु हो अहिले हामी स्वनियमनको हामी सहकारी अभियानमा स्वनियमनका कुरा धेरै सुन्दछौँ हामीले लेखा समितिलाई बढीभन्दा बढी उपयोग गर्न सक्यौँ लेखा समितिले आफ्नो जिम्मेवारी र कर्तव्यलाई राम्रोसँग निर्वाह भूमिका निर्वाह गर्न सक्यो भने स्वनियमन कायम हुन सक्छ भन्ने सा कुरा पनि यसबाट थाहा पाइन्छ त्यसैले यसको उत्तरदायित्व साधारण सभाप्रति छ यो आन्तरिक लेखा परीक्षण गर्ने विभिन्न क्षेत्रहरू छन् त्यसमा एउटा वित्तीय क्षेत्र र सञ्चालन क्षेत्र भनेर दुईवटा क्षेत्रहरूलाई हामीले लिन सकिन्छ वित्तीय क्षेत्रतर्फ हामीले सहकारी संस्थाको हाम्रो साकोसहरूको बचत ऋण सेयर संस्थाले गरेको लगानी संस्थाले गरेका खर्चहरू संस्थाले गरेका आमदानीहरू संस्थाको वार्षिक योजना कार्यक्रम बजेट संस्थाको नगद स्थिर सम्पत्तिहरू खुद बचतको बाँडफाँड यिनलाई हामीले वित्तीय क्षेत्रको रूपमा यिनीहरूलाई लेखा परीक्षणका क्षेत्रमा वित्तीय क्षेत्रमा राख्न सकिन्छ भने सञ्चालनका क्षेत्रहरूमा सहकारी स्था मूल्य मान्यता र सिद्धान्तहरू सहकारी हामीले यो सहकारी सञ्चालन गर्दा गरेका अभ्यासहरू हाम्रा अग्रजहरूले सहकारी सञ्चालनमा उनीहरूले स्थापित गरेका मान्यताहरू अनि वर्तमान कानुनी पालनाहरू संस्थागत का रूपमा निर्माण भएका नीति तथा कार्यविधिहरू अनि सदस्य सेवाको बारेमा हामी सदस्य संस्थाले पाएको सद संस्थाले प्रदान गरेको सदस्य सेवाको बारेमा यी सञ्चालनका क्षेत्रमा यसरी हामीले दुईवटा क्षेत्रलाई वर्गीकरण गरेर आन्तरिक लेखा परीक्षणको क्षेत्रहरू गर्न सकिन्छ त्यसो भए आन्तरिक लेखा परीक्षण गर्ने विधिहरू के के हुन सक्छन् एउटा निरीक्षणको विधि हुनसक्छ अर्को यो इन्सपेक्सन अर्को अवलोकन अब्जर्भेसन हुनसक्छ इन्क्वायरी हुनसक्छ गणना क्यालकुलेसन हुनसक्छ पुनःगणना रिक्यालकुलेसन हुनसक्छ अनुपात रेसियो हुनसक्छ र यो निरीक्षण कसरी गर्ने भन्दा हामीले संस्थाले राखेका अभिलेखहरू सञ्चालक समितिका निर्णय पुस्तिकाहरू साधारण सभाका निर्णय पुस्तिकाहरू अन्य उपसमितिका निर्णय पुस्तिकाहरूलाई निरीक्षण गर्ने त्यो काम हामीले चाहिँ निरीक्षणबाट गर्न सकिन्छ अब्जर्भेसन लेखा समिति आफै उपस्थित भएर संस्थाको नगद महदा चेक गर्ने भौतिक जाँच गर्ने जिन्सीहरूको अवस्था के छ त्यो जाँच गर्ने अन्न सम्पत्तिहरूको सही अवस्था सही छ कि छैन त्यो का, काम यो का, काममा प्रयोगमा आउने अवस्थामा छ कि छैन भन्ने कुराहरूको अवलोकन गर्न पनि सक गर्न सकिन्छ र हामीले सम्बन्धित जिम्मेवार सञ्चालक समितिलाई सम्बन्धित व्यक्तिसँग अथवा कर्मचारीसँग म्यानेजरसँग अथवा अन्य अन्य कर्मचारीहरूसँग यसको बारेमा सोधपुछ गरेर पनि हामीले त्यसलाई चाहिँ गर्न सकिन्छ क्यालकुलेसन भनेको हामीले यो तरिकामा भी विभिन्न विषयमा गणना गर्ने गर्नुपर्छ त्यसमा भौतिक रूपमा के कस्तो अवस्थामा छन् भनेर गणना गर्ने रिक्यालकुलेसन गर्ने लेखा परीक्षकद्वारा व्यवस्थापनद्वारा गरिएका कार्यहरूको पूर्ण गणना गर्ने गरिन्छ र अर्को अनुपातको कुरा भन्दाखेरि हामीले पल्स मोनिटरिङ सिस्टमलाई हामीले ध्यान दिनुपर्छ पल्स अनुसार हामीले पल्सले तोकेका सबै अनुपातहरूको यहाँ यस कसरी भएको छ भन्ने कुरा चाहिँ हामी रेसियोको बारेमा हामी छलफल गर्न सकिन्छ अनि <coughs> आन्तरिक लेखा परीक्षण गर्ने प्रक्रिया चाहिँ हामीले एउटा पहिला हामी योजना बनाउनु पर्यो हामी योजना बनाउँछौँ त्यो योजना बनाउँदाखेरि संस्थाको व्यवसायको ज्ञान सहकारी ऐन नियावली संस्थाले बनाएका नीतिहरू कार्यविधिहरू सहकारी विभागले जारी गरेका अथवा स्थानीय तहले जारी गरेका मापदण्डहरू संस्थाको वासलातहरू संस्थाको प्रतिवेदनहरू विभिन्न उपसमिति उपसमितिले दिएका प्रतिवेदनहरू क्षेत्र पहिचान गर्ने समन्वय गर्ने र त्यो काम गर्नको लागि एउटा सहयोगी चयन गर्ने कसले यी कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू पनि चयन गरेर विस्तृत योजना बनाउने निर्माण गरेर हामीले प्लानिङ गर्न सकिन्छ त्यो प्लानिङलाई अनि त्यो काम गर्ने तरिका हामीले विधिको प्रयोग गर्ने त्यसमा हामीले सफ्टवेयरको प्रयोग हेर्ने जो जोखिम सुपरिवेषणको चरणहरूको ख्याल गर्ने कहाँ कहाँ जोखिम छ भन्ने कुराहरूलाई चाहिँ हामी चाहिँ कार्यान्वयनको अन्य चरणमा पनि हामीले गरिन्छ र त्यसपछि चाहिँ हामी प्रतिवेदनको यी सबै कुराहरू गरिसकेपछि कार्यान्वयनमा गइसकेपछि हामीले प्रतिवेदनको चरण आउँछ त्यो प्रतिवेदनको चरणमा हामीले सञ्चालक समितिलाई दिने प्रतिवेदन छुट्टै हुन्छ र साधारण सभामा पेस गर्ने वार्षिक प्रतिवेदन पनि छुट्टै हुन्छ <coughs> यसरी हेर्दाखेरि चाहिँ जोखिम मूल्याङ्कन आन्तरिक नियन्त्रण परीक्षण भौतिक भौजर परीक्षण प्रमाणीकरण विश्लेषण र प्रतिवेदन यो आन्तरिक लेखा परीक्षणका चरणहरू हुन् र हामी यो प्रतिवेदनहरूलाई हामीले विभिन्न किसिम आन्तरिक लेखा परीक्षण गर्दाखेरि कहाँ कहाँ समस्या छ के के छन् खतराका सूचकहरू भन्ने कुरा पनि हामीले हेर्न जरुरी छ चा। त्यहाँ चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था भएको छ कि छैन जिम्मेवारी बहन गर्ने लेखा सुपरिवेक्षण समिति हुनुपर्छ बाहे लेखा परीक्षण अब नब्बे दिनभित्र सम्पन्न भएको गर्नुपर्छ भन्ने व्यवस्था ऐनमा छ त्यो अनुसार भएको छ कि छैन अभिलेख व्यवस्थापनमा गल्ती छ कि आर्थिक प्रतिवेदनहरू वास्लाद नाफा नोक्सान मासिक रूपमा बनेका छन् कि छैनन् लेखा प्रतिवेदनहरू नष्ट हुने वा गरिने या राखिने त्यसलाई सुरक्षित छ कि छैन कर्मचारी र नेतृत्व आर्थिक सङ्कटमा पर्नु यी चाहिँ एकाघर व्यक्ति नेतृत्व र व्यवस्थापन रहनु यी खतराका सूचकहरू हुन् त्यस्तै अरू खतराका सूचकहरूमा हामीले एउटै घरका व्यक्तिहरू संस्था सञ्चालनमा त्यसमा भूमिका देखिनु सफ्टवेयर र कम्प्युटरमा अभिलेख कसले राखेको चाहिँ स्पष्ट नहुने कम्प्युटर वा सफ्टवेयरको पासवर्ड हराउने बिर्सिने अरूलाई बाँड्ने यस्ता कुराहरू कम्प्युटरमा पर्याप्त नियन्त्रण नहुने पर्याप्त ब्याकअप नहुने दैनिक खाताबन्दी नहुने र तालिम प्रशिक्षणको व्यवस्था नहुने आवश्यक सङ्ख्या कर्मचारी बढी राख्ने सङ्ख्याभन्दा बढी राख्ने जिम्मेवारी बाँडबाँड नभई गोलमटोल तरिकाले त्यो व्यवस्था गर्ने व्यवस्थापनले सूचना दिन आनाकानी गर्ने भौतर प्रतिवेदनहरू पनि पर्याप्त नियन्त्रण नहुने प्रत्येक महिना सञ्चालक समितिको विश्लेषण गर्ने काम नहुने यी सबै कुराहरू चाहिँ हुन सक्छन् त्यसैले अहिलेको महामारीमा पनि आन्तरिक मा निय नियन्त्रण प्रणालीलाई हामीले कायमै राख्नुपर्छ र त्यो राख्न सकिएन भने महामारीमा आन्तरिक नियन्त्रण प्रणालीलाई कायम राख्नको लागि हामीले के गर्ने त भन्दा <tikanal गया> अहिले बन्दाबन्दीको अवस्था छ भनेर साकसहरूले आफूले बनाएका नीति काधिहरू कार्यविधिहरू पालना गर्नु पर्दैन भन्ने पनि कतिपयलाई ला ला लाग्न सक्छ तीलाई वेब गर्नुपर्छ भन्ने पनि हुनसक्छ तर हामी हामीले हामी चाहिँ सहकारी ऐन नियमावली हाम्रा नीति नियमहरूमा हामीले मान्नै पर्ने हुन्छ बन्दाबन्दीको अवस्थामा पनि बताएका बनेका नीति नियमहरू बन्दाबन्दीकै लागि पनि भनेर हामीले केही नीति नियमहरू बनाउन जरुरी छ जस्तै नेप्सुनले अहिले विपद व्यवस्थापन नीति र विपदमा कर्मचारी व्यवस्थापन नीति दुईवटा नीतिहरू बनाएर यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ त्यही ती नियमहरू पनि हामीले बनाउनुपर्छ यी नीतिहरू कानुनसँग बाजिएका छन् कि छैनन् भनेर हेर्ने काम लेखा समितिले हामी लेखा आन्तरिक लेखा परीक्षण गर्दाखेरि यी जति नियमहरू नीतिहरू बनाएका छन् ती नीतिहरू चाहिँ प्रचलित कानुन नियम बाजिएका छन् कि छैनन् हेर्न जरुरी छ केन्द्रीय सङ्घ र नियमनकारी निकायले ऋण जोखिमको सम्बन्धीको व्यवस्था गरेको छ जस्तो अब हामी अहिले चाहिँ बन्दाबन्दीको अवस्थामा यो ऋण जोखिमको व्यवस्था व्यवस्थित पालना भएको छ कि छैन त्यो पनि हेर्न जरुरी छ बजेटभन्दा धेरै नै फरक पर्ने गरेर कुनै काम गरेका छन् कि अथवा बन्दाबन्दी भन्दा अगाडिको अवधा भने अवधि भनेको साल फाल्गुन मशान्तसम्म हो त्यो बेलासम्म संस्थाले लगानी गरेको ऋणको सामा ब्याज असुली भएको छ कि छैन बन्दाबन्दीको अवस्था एक एक चरण भयो बन्दाबन्दी भन्दा अगाडिको अवस्था एक चरण हुन्छ र बन्दाबन्दी खुलिसकेपछिको अवस्था अर्को चरण हुन्छ त्यसैले यो पनि हामीले ध्यान दिनुपर्छ कर्मचारीहरूको कार्य सम्पादनका लागि चाहिँ नयाँ कार्य विवरण दिएको छ कि छैन बन्दाबन्दीको अवस्थामा कर्मचारी जो जहाँ छ त्यहीँ बसेर पनि उसले सेवा प्रदान गर्ने गरी काम भएको छ कि छैन यी कुराहरूको पनि हामीले परीक्षण गर्नुपर्छ त्यसैले हामी परीक्षण कसरी गर्ने त अब स्वास्थ्यको हेरचाहका लागि विशेष व्यवस्था भएको नभएको जाँच गर्ने हामीले त्यो पनि ध्यान दिनुपर्छ हाम्रा सदस्यहरू हाम्रा कर्मचारीहरू तिनीहरूको पनि विशेष व्यवस्था छ कि छैन स्वास्थ्यको त्यो पनि हेर्नुपर्छ सदस्यलाई अधिकतम सेवा दिनको लागि के व्यवस्था गरिएछ <laughs> अहिले धेरै संस्थाहरूले सम्पर्क व्यक्ति बन्दाबन्दीको अवधिमा पनि हाम्रा धेरै सदस्यहरूले सम्पर्क व्यक्ति तोकेर सम्पर्क व्यक्ति तोकेर पनि यो उहाँहरूले सेवा प्रदान गरिरहनु भएको छ हाम्रा सदस्य संस्थाहरूले त्यो अवस्था के छ ती कुराहरू पनि हामीले अधिकतम सेवा लिनका लागि त्यो कामहरू भएका छन् छैनन् त्यो भनेर ती पनि हेर्न जरुरी छ त्यस्तै बन्दाबन्दीको अवस्था नै हो सेवा प्रवाह रोकियो भनेर सेवा प्रवाह रोकिएको छ कि छैन त्यो कुरा पनि हामीले परीक्षण गर्न जरुरी छ अन्त कहिलेकाहीँ यो बन्दाबन्दीको बेला हो भनेर बजेट बाहिरका शीर्षकहरूमा नै खर्च हुन सक्छ ती कुराहरूलाई पनि हामीले हेर्न जरुरी छ सञ्चालक समितिको नियमित बैठक प्रविधिको प्रयोग गरेर गर्न सक्ने अवस्थामा पनि भएको छ कि छैन अथवा बैठक बसेको छ कि छैन यी कुराहरूलाई पनि हामीले हेर्नुपर्ने जरुरी छ र अब यो अहिले हामी हामी आर्थिक वर्ष समापनको सङ्घारमा छौँ हामीले एउटा आर्थिक वर्ष अन्त्य गरेर अर्को आर्थिक वर्ष सुरुवात हुने अवस्थामा छ त्यसैले आगामी आर्थिक वर्षको बजेट नीति कार्यक्रमहरू निर्माण भइरहेका छन् कि छैनन् यो कुरा पनि लेखा समितिले जाँच्न जरुरी छ संस्थालाई वित्तीय रूपमा स्वस्थ राख्न कानुनको पूर्ण पालन गरौँ विधि र नियम अनुसार मात्रै संस्था सञ्चालन सरी कहाँ गयो र बाघेजी के की भयो किन रोकियो

साथीहरू यहाँ चाहिँ प्राविधिक प्रविधिले हामीलाई थोरै अप्ठ्यारो बनायो आन्तरिक लेखा परीक्षणका खतराका सूचकहरू मैले अघि प्रस्तुत गरिसकेका छु र हामीले आन्तरिक नियन्त्रण प्रणालीलाई प्रतिवेदनको कुराहरू मैले यहाँ राख्न खोजेको थिएँ हामीले यो प्रतिवेदन हामी सुपरिवेक्षण कार्यको प्रतिवेदन हामी सञ्चालक समितिलाई दिन्छौँ यो सञ्चालक समितिलाई न्यूनतम वर्षमा तिन पटक दिनुपर्छ त्यस्तै आन्तरिक लेखा परीक्षण प्रतिवेदन हुन्छ यो पनि हामी सञ्चालक समितिलाई दिन्छौँ यो चौमासिक रूपमा दिनै पर्छ त्यस्तै अर्को आन्तरिक लेखा परीक्षण प्रतिवेदन साधारण सभा समक्ष हामी वार्षिक साधारण सभामा पेस गर्नेछौँ र त्यो प्रतिवेदनहरूमा हुने कुराहरूलाई मैले फेरि एकचोटि यहाँहरूलाई त्यता त्यो प्रतिवेदनमा के के कुराहरू हुन्छन् भन्ने कुराहरू मैले हेर्न खोजेँ यहाँहरूलाई भने हामीले अघि पनि मैले राखिसकेका थिएँ सञ्चालक समितिले राखेका प्रत्येक कागजात बाउचरहरूको पर्याप्त नियन्त्रण छ कि छैन भन्ने कुराहरू हामीले हेर्न जरुरी छ प्रत्येक महिना सञ्चालक समितिले विश्लेषण वित्तीय विश्लेषण गर्नुपर्छ र त्यो पल्स मोनिटरिङ सिस्टम अनुसार वित्तीय विश्लेषण गरेको छ कि छैन त्यो कुराहरू पनि प्रतिवेदनमा हामीले हेर्नुपर्छ त्यस्तै एकै व्यक्तिलाई कुल पुँजीको दस प्रतिशतभन्दा बढी लगानी हुनु हुँदैन त्यो कुरा पनि हाम्रो प्रतिवेदनमा त्यो अवस्थामा छ कि छैन भन्ने कुरा पनि हामीले हेर्न जरुरी छ त्यस्तै दैनिक कार्य सञ्चालनमा सञ्चालक समितिको प्रभाव कस्तो छ अनि नीति निर्माण गर्दा व्यवस्था आफू अनुकूल हुने गरी नीति निर्माण गरेका छन् कि भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ कर्मचारी छनौट भर्ना नियुक्ति कर्मचारी प्रशासन नियमली अनुसार छ कि छैन त्यो कुराहरू पनि हामीले त्यहाँ ध्यान दिनुपर्ने हुन्छ अर्को कुरा भनेको बाह्य लेखा परीक्षण औपचारिकताको लागि मात्रै गरिएको छ कि भनेको कहिलेकाहीँ के हुन्छ भने सबै कुराहरू हाम्रो कर्मचारीले तयार पार्ने अनि त्यसपछि परी लेखा परीक्षकमा पैसा पनि थोरै दिने र लेखा परीक्षालाई सही मात्रै गराउने काम पनि कहीँ कहीँ कहिलेकाहीँ हुने गरेको भन्ने कहीँ गुनासो आएको छ त्यस्तो कुराहरू औपचारिक त्यसलाई भनेको त्यो चाहिँ बाह्य लेखा परीक्षण औपचारिकताका लागि मात्रै भएको भनिएको छ त्यसैले त्यो बाह्य लेखा परीक्षण पनि त्यसरी भएको छ भने ती कुराहरूलाई पनि हामीले प्रतिवेदनमा समेट्नुपर्छ त्यसैले महामारीमा पनि हाम्रो आन्तरिक नियन्त्रण प्रणालीलाई हामीले कायम गर्नको लागि हामीले यी कुराहरूमा हामीले ध्यान दिन जरुरी छ यी कुराहरूमा ध्यान दिन सकिएन भने हामीले चाहिँ हाम्रो संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई हामीले चाहिँ त्यो व्यवस्थापन गर्न सकिँदैन र हामीले बन्दाबन्दीकै अवस्थामा अहिले पनि विपद व्यवस्थापनको रूपमा सञ्चालक समितिलाई एउटा विपद यो सञ्चालन गर्नको लागि विपद व्यवस्थापन नीति निर्माण गरिएको छ त्यो विपद व्यवस्थापन नीति सदस्यको हितमा छ कि छैन भन्ने कुराहरू पनि हामीले हेर्न जरुरी छ र हामी यी कुराहरूलाई हेर्दाखेरि अब हामी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ संस्था सदस्यलाई अधिकतम सेवा दिनको लागि गरेका व्यवस्थाहरू के छन् भन्ने कुराहरूलाई पनि हामीले हेर्न जरुरी छ साथीहरू यसमा मैले संस्थाको बारेमा मैले यहाँ अहिलेसम्म भएको छोटकरीमा यो आन्तरिक नियन्त्रण प्रणालीलाई कायम राख्नको लागि हामीले नीति नियमहरूलाई अब अन्तिममा मैले भने यहाँहरूलाई के भन्न खोजेँ भने बन्दाबन्दीमा पनि हामीले हाम्रा हामीले संस्थाले बनाएका नीति नियमहरूलाई हामीले यसलाई चाहिँ हामीले यो साकोस नीतिहरूलाई हामीले बनाएका नीतिहरूलाई हामीले मान्न जरुरी छ त्यस्तै बन्दावती अवस्थामा बनेका नीतिहरूको अध्ययन गर्न जरुरी छ लेखा समितिले नीति नियमहरू कुनै कानुनसँग बाजिएका छन् छैनन् त्यसको पनि अध्ययन गर्न जरुरी छ अब म यहाँहरूलाई यो अनुसूची दुईमा सहकारी मापदण्ड दुई हजार अठसट्ठीको दफा एघार चारसँग सम्बन्धित लेखा समितिको वार्षिक प्रतिवेदनको बारेमा उल्लेख भएको छ यो प्रतिवेदन सहकारी संस्थाको नाम ठेगाना अघिल्लो साधारण सभाको निर्णय कार्यान्वयनको अवस्था हामीले के प्रतिवेदन दिने भन्ने कुरा यहाँ चाहिँ छ चा, यो अघिल्लो आवामा भए बसेको यो आर्थिक चालु आर्थिक वर्षमा बसेको बैठक सङ्ख्या निर्णयहरू निर्णयहरूको कार्यान्वयनको अवस्था ऋण लगानीको प्रक्रिया ऋण बाबको सुरक्षण वा धु सम्बन्धी व्यवस्था सहकारी विभागबाट जारी गरेका मापदण्डहरूको पालना सम्बन्धित संक्षिप्त विवरणको बारेमा सहकारी कार्यालय विभाग सम्बन्धित सङ्घले अनुगमन दिएको प्रतिवेदन अनुसारको निर्देशन सुझावहरू कार्यान्वयनको विवरण पनि हामीले त्यहाँ दिनुपर्ने हुन्छ त्यस्तै पदाधिकारीहरूले पाउने सेवा सुविधाको बारेमा पनि त्यहाँ लेखिएको छ त्यस्तै अन्य सुविधाहरू कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू यसमा पनि छ साढ सट पारित कर्मचारी प्रशासन सम्बन्धी नियाली भए नभएको बारेमा कर्मचारी प्रशासन नियाली प्रयोगमा ल्याइएको नल्याइएको बारेमा भर्ना प्रक्रिया पारदर्शिता र प्रतिस्पर्धी भएको नभएको बारेमा कार्यरत कर्मचारीहरू कार्यवज बिच तातम्यता रहेको नभएको बारेमा व्यवस्थापक प्रमुखको व्यवस्थापन प्रमुखको योग्यता र क्षमता सम्बन्धी विवरणको बारेमा पनि हामीले दिने प्रतिवेदनमा उल्लेख गर्नु पर्नेछ त्यस्तै कर्मचारी भर्नाको प्रक्रिया करार अस्थायी थायी अनि त्यस्तै लेखा समितिले दिएका प्रतिवेदनहरूको सुझावको कार्यान्वयनको अवस्था र र अन्त्यमा लेखा समितिले उल्लेख गर्न चाहेका अरू विवरणहरू लेखा समितिका सुझावहरूको बारेमा पनि त्यो प्रतिवेदनमा वार्षिक प्रतिवेदनमा उल्लेख गर्नु पर्नेछ र यी प्रतिवेदनहरू बनाइरहँदा यो प्रतिवेदन बनाउँदा हामीले केमा ध्यान दिने भन्दाखेरि दैनिक कारोबारको विवरण अभिलेख हामीले सफ्टवेयर दैनिक लग लग आउट भए नभएको यकिन गर्नुपर्छ भनेको डे क्लोज भएको छ कि छैन दैनिक कारोबार भएको छ कि छैन भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्छ सहायक खाताहरूमा कारोबार हुने समयमै अभिलेख राखेको छ कि छैन जस्तो ऋण खाताको ऋणमा बचत खाताको बचतमा अरू अन्य खाताहरूको अन्य सम्पत्ति खाताको सम्पत्तिमा राखेको छ कि छैन ती कुराहरू पनि हामीले हेर यिन गर्नुपर्छ आन्तरिक प्रतिवेदनको तयारी जाँच भयो नभए यिन गर्ने जस्तो विभिन्न लोन लोजे लोन एजिङहरू <coughs> जस्तो चाहिँ खाताको विवरणहरू यी विवरणहरू पनि हामीले चाहिँ जाँच गर्नुपर्छ चा। मासिक आर्थिक प्रतिवेदन आय व्यय विवरण वास्लात यो चाहिँ लिएर यो प्रमाणित गरेर सम्बन्ध व्यवस्थापनले सञ्चालकले प्रमाणित गरेको छ कि छैन भन्ने कुराहरू पनि यसलाई पनि यकिन गर्नुपर्छ संस्थाको चेकबुक दैनिक भौचर रसिद दर्ता चलानी लगायतका विवरणहरू क्रमसङ्ख्या मिले नमिलेको यसमा पनि यकिन गर्नुपर्छ र अनि त्यस्तै हामीले कागजातको परीक्षण गर्दाखेरि सबै भाउचरहरूमा प्राप्त त्यो भाउचरहरूसँग राखिएको डकुमेन्टहरू सपोर्टिङ कागजातहरू जस्ताको तस्तै दुरुस्त छ कि छैन टेलरले प्रयोग गर्ने सबै कागजातहरू प्रमाणित भएको छ कि छैन चेक मार्फत भुक्तानी दाँदा चेकमा हस्ताक्षर प्रमाणित भएको छ कि छैन अथवा नोटको सङ्ख्या त्यहाँ उल्लेख गरिएको छ कि छैन विवरणहरू परीक्षण गरेको नगरेको सबै यकिन गर्नुपर्छ त्यस्तै सबै खाताहरूको अन्तिम मौदा आर्थिक प्रतिवेदन वासलात र आय विवरणको अङ्कहरू मिले नमिलेको यो पनि हामीले प्रतिवेदन दिनभन्दा अगाडि यन गर्नुपर्छ अनि त्यस्तै हामीले मासिक रूपमा अहिले चाहिँ धेरै संस्थाहरूको ब्याङ्क भिडान हुने गरेको छैन ब्याङ्क रिप्रेजेन्ट गर्ने गरेका छैन छ कि छैन त्यो कुराहरूले पनि त्यो प्रतिवेदन दिनभन्दा अगाडि हामीले यिन गर्नुपर्छ दैनिक नगद मौदाको भौतिक परीक्षण र अभिलेख राखेको विवरण मिलेको छ कि छैन त्यसलाई पनि यकिन गर्नुपर्छ र कुनै पनि कागजातमा क्यारिमेट गर्ने टिपेस लाउने पेन्सिलको प्रयोग गर्ने यो कुरा गर्न पाइँदैन इरेजर प्रयोग गर्न पाइँदैन यस्ता कुराहरू पनि भएका छन् कि छैनन् त्यो हेर्नुपर्छ त्यसैले गल्ती गरिएको अभिलेखलाई एउटा मात्रै धर्को तान्नेर काट्नुपर्छ त्यसलाई कारकुर कारकुर पारेर त्यसैलाई नबुझ्ने गरेर काट्नु हुँदैन महिनाको धेरै ठाउँमा सच्याउने गरेको छ कि त्यसमा पनि ध्यान दिन जरुरी छ त्यस्तै भुक्तानी लिनुपर्ने दिनुपर्ने पाउनुपर्ने र भुक्तानी दिनुपर्ने रकमहरू एकिन छ कि छैन त्यसलाई पनि रावरणहरू एकिन छैन त्यसलाई पनि हेर्नुपर्छ र खरिद गरेका बिलहरू कम्तीमा प्यान नम्बर भए नभएको यिन गर्नुपर्छ हामीले अहिले चाहिँ एक गएको आर्थिक वर्षसम्म चाहिँ एक हजार रुपियाँसम्मको खरिद बिलमा त्यो पनि कृषि उपजहरूमा प्यान नम्बर नभए पनि हुने थियो भने अहिले दुई हजार रुपियाँ भएको छ त्यस्ता कुराहरूलाई पनि ती प्यान नम्बर भए नभएको पनि हामीले हेर्नुपर्छ त्यस्तै आन्तरिक लेखा बा लेखा परीक्षण गर्दाखेरि वार्षिक बजेटको आधारमा भएको छ कि छैन यो पनि हेर्नुपर्छ र यदि आन्तरिक यी सबै कुराहरू यदि लेखा समितिले लेखा संरक्षण समितिले आफूले चाह्यो भने आन्तरिक लेखा परीक्षण गर्नको लागि विज्ञको समेत सहयोग लिन सकिन्छ र अर्को आन्तरिक लेखा परीक्षक नियुक्ति गराएर पनि हेर्न सक्ने व्यवस्था छ र प्रशासनिक नियन्त्रणमा तिर हेर्दाखेरि संस्थाको आफ्नै छुट्टै लेखा लेखानीति हुनुपर्छ धेरै कतिपय संस्थाहरूले लेखा नीति बनाइएका बनाएको देखिँदैन जस्तो चाहिँ हामीले भाउचर कसरी उठाउने अनि त्यसपछि चाहिँ रासकट्टी कसरी गर्ने कुन दरमा गर्ने यो सबै कुराहरू भनेको लेखा नीतिमा आउँछ लेखा व्यवस्थापन कर्मचारीले पर्याप्त नीतिको अध्ययन गरेको पर्याप्त तालिम लिएको हुनुपर्छ तर कतिपय संस्थाहरूमा अहिले पनि लेखा नीति अरू धेरै नीतिहरू बनाएको पाइएको छ तर पनि लेखा नीतिहरू बनाइएको लेखा नीतिहरू बनाएर कार्यान्वयनमा ल्याएको अझै पनि पाइएको छैन र त्यसैले यी नीतिहरू चाहिँ पर्याप्त नीतिहरू चाहिँ संस्थाका पर्याप्त नीति कार्यविधि छ कि छैन यो कार्यान्वयन नीति अनुसार कार्यान्वयन भएको छैन नीति बनाइएको छैन कम्तीमा हामीले बचत नीति ऋण नीति कर्मचारी प्रशासन नीति आर्थिक प्रशासन नीति सङ्गठन नीति यी कुराहरू पनि यहाँ हुन जरुरी छ त्यस्तै संस्थाको वार्षिक बजेट जहिले पनि आउने वर्षको वार्षिक बजेट असार महान्त भित्रै पारित गरेको हुनुपर्छ अब हामी सतहत्तर अठत्तरको वार्षिक बजेट यो असार भित्रै हामीले पारित गर्नुपर्छ त्यसै अनुसार पारित भएको छ कि छैन यो कुरा पर पर पनि हामीले हेर्नुपर्छ प्रति हामीले प्रतिवेदन दिँदाखेरि यो कुराहरूलाई पनि हेर्नुपर्छ आमदानी खर्चिक बजेट अनुसार हुनुपर्छ बजेट अनुसार कार्य खर्च भएको छ कि छैन भन्ने कुराहरूलाई पनि हामीले हेर्नुपर्छ कहीँ बजेट एकातिर हुन्छ खर्च अर्कोतिर भइरहेको हुन्छ कहिलेकाहीँ बजेट शीर्षकै नभएको शीर्षकमा खर्च भएको हुन्छ बजेट भए पनि रकमान्तर यदि अपुग भयो भने त्यसलाई रकमान्तर गर्नुपर्ने हुन्छ त्यो रकमान्तर गरिएको छ कि छैन ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ सञ्चालक समितिले मासिक रूपमा चाहिँ यो मासिक वासलात आय विवरणहरू यिनीहरूलाई यकिन गरेको छ कि छैन मासिक नगद प्रवाह क्या श्लोक अवस्था के छ बजेट र बजेट र यथार्थ विवरणको मासिक भिडान भएको छ कि छैन वाहन आएको ऋणको मासिक विवरण निकालिएको छ कि छैन यी सबै कुराहरू चाहिँ हामीले रिपोर्टिङ गर्नभन्दा अगाडि हामीले यकिन गर्नुपर्ने छ त्यस्तै नगदको नियन्त्रणका लागि हामी नगदलाई भौतिक परीक्षण गर्ने नियमित गर्ने यसलाई यकिन गरे गर्नुपर्छ गर्न जस्तो कहिलेकाहीँ भल्टको पनि परीक्षण गर्नुपर्छ अनि त्यस्तै कार्यालयबाट बिदा हुँदा नगदको अनिवार्य अभिलेख राखेर रा, प्रमाणित गरेर मात्रै टेलरको कर्मचारीले जिम्मा लिए नलिएको यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ नगद भल्टमा राख्दाखेरि त्यो नोटको विवरण सहित राख्ने गरिएको र झिक्दा पनि नोटको विवरण सहित राखिएको त्यो बनाएको छ कि छैन त्यसमा लेखिएका अङ्कहरू मिलेका छन् कि छैनन् बिमा त्यो अनि त्यसपछि भल्टको बिमा कति छ बिमाभन्दा बढी रकम भल्टमा राखिएको छ कि यी सबै कुराहरू पनि हामीले हेर्नुपर्छ त्यस्तै टेलरमा न दैनिक नगद प्राप्त गर्दा कार्यालय बन्द हुँदा र टेलरलाई दिँदाखेरि त्यो अभिलेख प्रमाणित गरिएको छ कि छैन त्यो पनि हेर्न जरुरी छ त्यस्तै जिम्मेवारीको बाँडफाँडको विषयमा पनि हामीले एउटा एकजा भजो तयार गर्ने व्यक्तिले अर्कोले परीक्षण गर्ने व्यवस्था मिलाउन जरुरी छ किनभने एउटाले गरेको तयार गरेको काम अर्काले परीक्षण गर्दा उसले चाहिँ रुजु गर्दाखेरि त्यो चाहिँ गल्ती तुरुन्तै पत्ता लाग्न सक्छ त्यसैले त्यस्ता प्रमाणित गर्ने छुट्टा छुट्टै कर्मचारीको व्यवस्था भएको छ कि छैन एउटाले गरेको काम अर्काले रुजु गर्ने गरिएको छ कि छैन चेकमा हस्ताक्षर गर्नेले रिक, रिक, गरेको छ कि अथवा चेक भिडान गरिएको छ कि छैन त्यसरी मासिक ब्याङ्क रिकन्सिलेसन नबनाई अथवा अर्कै कर्मचारीले पो बनाउने गरेको छ कि त्यो ब्याङ्क रिकन्सिलेसन बनाइएको छ कि छैन त्यस्तै ऋण प्रमाणित गर्ने र ऋण प्रवाह गर्ने कर्मचारी पनि एकै हुन हुँदैन किनभने एउटाले ऋण स्वीकृत गर्छ अर्कोले प्रवाह गर्छ गर्न गर्दाखेरि त्यसलाई चाहिँ आन्तरिक नियन्त्रण प्रणाली त्यसले चाहिँ त्यसलाई चाहिँ राम्रो बनाउन सक्छ त्यस्तै दोहोरो नियन्त्रण गर्न जरुरी छ जस्तो भल्ट दराज लगायतका ठाउँहरूको चापी जहिले पनि भल्टको चापी एकजनासँग मात्रै हुनु हुँदैन दराजको चापी पनि यी चाहिँ दुईटा चापी दुईजनासँग हुन सक्यो भने त्यसलाई चाहिँ हिनामिना हुने अवस्थाबाट कम हुन सक्छ त्यस्तै हामीले सम्पत्तिको सुरक्षाको तर्फ पनि हामीले ध्यान दिन जरुरी छ जस्तो हामीले नगद सुरक्षाको व्यवस्था हेर्दा नगद सञ्चालनको कार्यविधि बनाइएको छ कि छैन र त्यसको बिमा काउन्टर बिमा भल्ट बिमा यी कुराहरू नगद सुरक्षाको व्यवस्थातिर हेरन्छ र नगद सुरक्षामा दोहोरो जिम्मेवारी लिन जरुरी छ अहिले मैले भने चापी दोहोरो चापी दुईजनाले चापी लिने व्यवस्था गर्ने त्यस्तै नियमित रूपमा स्थिर सम्पत्तिको भौतिक परीक्षण पनि गर्ने जस्तो संस्थामा खरिद गरेका सम्पत्तिहरू भौतिक रूपमा संस्थामा छन् कि छैनन् अथवा छन् भने कसको जिम्मेवारीमा छन् त्यसको बिमा गरिएको छ कि छैन जस्तो भवनकै पनि भवन बनाएको छ संस्थाको भने भवनको बिमा छ कि छैन किनभने भूकम्प लाग्न सक्छ अरू कुनै विभिन्न क्षति हुनसक्छ त्यसको बिमा भएको छ कि छैन कम्प्युटर र लकरका पासवर्डहरू सुरक्षा कम्तीमा तिन तिन महिनामा पासवर्ड परिवर्तन हुने गरी व्यवस्था गरिएको छ कि छैन पासवर्ड कसरी राख्ने गरिएको छ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ र जहिले पनि हामीले शून्य सहनशीलताको सिद्धान्तमा रहेर कुनै पनि गल्ती कमजोरी हिँडे साकोसले शून्य सहशीलताको सिद्धान्त अहिङ्कार गर्नुपर्छ र यस्ता कमजोरी गल्तीहरूलाई कुनै पनि क्षमा नहुने किसिमले हामीले नीतिहरू बनाएर ल्याउनु पर्छ हामीले जस्तो सुकै जुनसुकै हिँडे मिनाको पर्याप्त अभिलेखीकरण मौ पहिला मौखिक रूपमा चेतावनी दिने काम अनि त्यस्तै गल्ती कमजोरी हिनामिना नगर्न कर, नगर्ने कर्मचारीलाई दण्ड पुरस्कारको व्यवस्था गर्ने काम गल्ती हिनामिना गर्ने चाहिँ नीतिगत रूपमा सजाय दिने काम पर्याप्त पारिश्रमिकको व्यवस्था र पर्याप्त तालिम प्रशिक्षण मार्फत गल्ती परिणामको बारेमा सचेतना गर्ने काम पनि भएको छ कि छैन भन्ने कुरा पनि आन्तरिक लेखा परीक्षण गर्दाखेरि हामीले ध्यान दिनुपर्छ हामीले हेर्नुपर्छ र कर्मचारीकोले बारम्बार गल्ती गर्छ जानी जानी गल्ती गर्छ भने त्यो कारवाही के हुने हो त्यो कर्मचारी प्रशासन न्यायालीमा स्पष्ट रूपमा उल्लेख भएको छ कि छैन नयाँ कर्मचारी भर्ना गर्ने सिलसिलामा पनि कर्मचारी नि प्रशासन न्यायालीमा कसरी भर्ना गर्ने व्यवस्था छ र कर्मचारीलाई नियुक्ति पत्र दिने कार्ययोजना दिने कार्य विवरण दिने जिम्मेवारी तोकिदिने जेडी जब डिस्ट्रिब्युसन भन्छ त्यसलाई त्यो कुरा अनि त्यसपछि प्रत्येक वर्ष कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने र पुरस्कृत गर्ने व्यवस्था पनि त्यसमा व्यवस्था छ कि छैन त्यो पनि हामीले आन्तरिक लेखा हा परीक्षण गर्दा ध्यान दिनुपर्ने हुन्छ त्यस्तै हामीले कर्मचारीको सरुवाको व्यवस्था स्थान हेरफेर भन्छ यसलाई हामीले कर्मचारीको क्षमता विकास गर्नको लागि र अरू कर्मचारीले गरेको कामको गल्ती कमजोरी पत्ता लगाउनको लागि पनि कार्यस्थल हेरफेर गर्नुपर्छ कहिलेकाहीँ यदि एउटै कार्यालय छ भने पनि शाखा फेरबदल गरिदिने अथवा विभिन्न क्षेत्रमा हाम्रो कार्यालयहरू छन् भने विभिन्न ठाउँहरू स्थानमा कार्यालयहरू छन् भने ती का विभिन्न कार्यालयहरूमा रोटेसन गर्ने त्यस्तै कर्मचारीको नीतिमा स्पष्ट रूपमा उत्तर धिक योजना बनाउने अनिवार्य विधाको व्यवस्था गर्दा पनि थुप्रै गल्ती कमजोरीहरू पत्ता लाग्छन् कर्मचारीलाई वर्षमा कम्तीमा पनि अनिवार्य यति दिन विधा लिनै पर्ने भन्यो भने त्यो बिदा लिएको बेलामा अर्को कर्मचारीले काम गर्दाखेरि पहिलोको कर्मचारीले गरेका कमी कमजोरी छन् भने त्यसलाई पनि हामीले तुरुन्तै पत्ता लगाउन सकिन्छ त्यसैले अनिवार्य विधाको व्यवस्था पनि हामीले गर्न सकिन्छ र यी सबै कुराहरू आन्तरिक नियन्त्रण प्रणालीको बारेमा भनिसके अब यी सबै कुराहरूको आधारमा आलेप भइरहेको भन्दा अब बन्दा चाहिँ के गर्ने भन्ने कुरालाई अब मैले यो महामारीमा आन्तरिक लेखा परीक्षण गर्न गर्दा हामीले अघि नै पनि मैले धेरै कुरा अघि एकपल्ट भनिसकेको छु तर पनि फेरि एकपटक म के भन्न चाहन्छु भने यो अहिलेको महामारीमा पहिलो काम हामीले स्वास्थ्य अवस्था कस्तो छ कर्मचारीको स्वास्थ्य अवस्था कार्यस्थलमा त्यसमा चाहिँ व्यवस्था के चा, छ होइन कार्यस्थलमा चाहिँ सुरक्षाको अवस्था के छ यो व्यवस्था भएको छ कि छैन हामीले यो जाँच्न जरुरी छ र हामीले अहिले हेर्दाखेरि बढी हामीले अर्को कुरा चाहिँ अर्को हेर्नेमा अर्को अर्को कुरा चाहिँ हामीले हेर्नुपर्ने कुरा के हो भने नीतिहरूको पालना कहिलेकाहीँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ यो महामारी छ त्यसो हुँदाखेरि अहिले हामीले बनेका नीतिहरू किन पालना गर्नुपर्छ भन्ने पनि आउन सक्छ हामीले बनाएका नीतिहरूलाई ती नीतिहरूलाई हामीले चाहिँ के थगन गर्न गर्नुपर्ने निर्णय गर्नु पर्यो सञ्चालक समितिले अथवा र होइन भनेदेखि ती जे मौजुदा नीति छन् ती नीतिहरूलाई हामीले चाहिँ ती नीतिहरूलाई पनि हामीले चाहिँ पालना गर भएको छ कि छैन मुख्य त्यो हामीले हेर्न हेर्नुपर्ने त्यो हो र त्यसलाई हेर्दाखेरि चाहिँ हामीले ती नीतिहरूलाई पालना बनेका नीतिहरू अनुसार काम भएको छ कि छैन अर्को कुरा के हुनसक्छ भने वार्षिक बजेट अहिले अन्तिममा के आएको छ भने अहिले चाहिँ यो वर्षको अन्तिममा आएको छ अब यो अन्तिममा वार्षिक बजेट अनुसारको कामहरू भएका छन् कि छैनन् कहिले काहीँ हामी पहिलाको किनभने हामी तिन महिना त महामा हामी महामारीका कारणले बन्दाबन्दीमा बसिसक्यौँ त्यसो हुनाले यो वार्षिक बजेट अनुरूपको कार्यहरूको सञ्चालक समितिले त्यो का बजेटलाई संशोधन गरेको छ चा कि छैन अहिले फेरि पुनर् त्यो बजेटलाई पुनर्लेखन गर्ने त्यसलाई संशोधन गर्ने काम भएको छ कि छैन त्यो कुराहरूलाई पनि सुझाव दिनुपर्छ हामीले चाहिँ सञ्चालक समितिलाई यो कार्यक्रमलाई हामीले चाहिँ यो सम्पन्न हुन नसकेका वार्षिक बजेटका कार्यक्रमहरूलाई पनि हामीले चाहिँ सुझाव दिनुपर्छ चा, सुझाव दिएर त्यो अनुसार पनि हामीले जानुपर्छ र हामीले अर्को कुरा चाहिँ हामी चाहिँ यो सञ्चालक समितिको नियमित बैठकहरू हुनुपर्छ र ती नियमित बैठकहरू भए वाय कि भएनन् तिनलाई चाहिँ सदस्य सेवामा तिनले गरेका निर्णयहरू प्रभावकारी रहे कि रहेनन् भन्ने सन्दर्भमा पनि लेखा समय अहिले लेखा सुपरिवटन समितिले अहिलेको आफ्नो प्रतिवेदनमा ती कुराहरू राख्न जरुरी छ किनभने सदस्यले पाउने सेवा सुविधामा अवस्था के छ तरलता व्यवस्थापनको अवस्था के छ यो कुराहरूमा पनि अहिले लेखा सुपरिवरण समितिले किनभने भोलि परि आउने समस्या के हुन सक्छन् भन्ने बारेमा पनि अहिलेको लेखा सुप्रवटन समितिले आफूले जो चाहिँ लेखा हेरिसकेपछि त्यसको बारेमा पनि अहिले महामारीमा यी कुराहरूको बारेमा यहाँहरूले हामीले दिन सक्यौँ भने वास्तवमा स्वनियमन प्रभावकारी हुनसक्छ र स्वनियमनको आधारमा हामीले चाहिँ हाम्रो संस्थालाई अहिले चाहिँ अझ चाहिँ त्यसलाई सुशासनमा ल्याउन सकिन्छ यी कुराहरू मैले राखेँ र लेखा समितिले यति कुराहरूमा ध्यान दिन सकियो भने र आन्तरिक नियन्त्रण प्रणालीलाई हामीले व्यवस्थित बनाउन सकियो भने यी कुराहरूलाई हामीले ध्यान दियौँ भने हाम्रो आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थित हुन्छ आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थित भयो भने हामी स्वनियमनमा जान सक्छौँ र स्वनियमन गर्न सक्छौँ र हामीले त्यो स्वनियमनबाट हामीले सुशासन प्राप्त गर्न सक्छौँ र यो वास्तवमा सदस्यको लागि सदस्यद्वारा नियन्त्रण गर्ने भनेकै यो आन्तरिक नियन्त्रण यो लेखा सुपरिवर्तन समिति नै हो अहिले हाम्रो सहकारी ऐनले व्यवस्था गरेको पनि यही कारणले अरू धेरै ऐनहरूमा लेखा समितिको व्यवस्था छैन तर सहकारीमै लेखा सुपरिवेत समितिको व्यवस्था छ यो भनेकै आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ गर्नको लागि राखिएको हो र यी नै कुराहरू मैले साथीहरूलाई राखेँ केही केही हाम्रो यहाँ प्राविधिक कारणले कहिले तलमाथि हाम्रो चाहिँ चाहिँ यहाँ यो uh, पनि भयो त्यसमा क्षमा चाहन्छु र सबै कुराहरूमा हामी साथी बाँकी राखिरहेका जिज्ञासाहरूमा यो अलिकति यो आन्तरिक लेखा परीक्षणका स्टेपहरू चरणहरू छन् जुन यहाँ स्क्रिनमा देखिराख्या छ यी कुराहरू अलिकति जोड दिनु यसमा मैले यो अघि स्केप यसलाई थोरै हामीले समय अलि हुन्छ कि भनेर मैले यसलाई स्केप गरेकै हो यो जोखिम मूल्याङ्कन आन्तरिक नियन्त्रण प्रणाली भौजर परीक्षण प्रमाणीकरण विश्लेषण र प्रतिवेदनको यो विभिन्न चरण छन् यो चरणमा जाँदाखेरि चाहिँ अब यो हामीले आन्तरिक लेखा परीक्षणको चरणकै कुरा गर्ने हो भने यो जोखिम मूल्याङ्कनमा रणनीतिक कुराहरू चाहिँ हुन्छ वित्तीय कुराहरू छ बजार र तरलता र सञ्चालनको कुरा र <coughs> यो कुराहरू हेर्दाखेरि त्यो कसरी हेर्ने भन्दा रणनीतिक योजना बनाएको छ कि छैन उसले संस्थाले रणनीतिक योजना बनाएर पनि लागु गरेको छ कि छैन अनि त्यो समयअनुसार अध्यावधि गरेको छ कि छैन र त्यहाँ लक्ष्य भएका त्यहाँ तोकिएका लक्ष्यहरू हासिल भए नभएको यो रणनीतिक जोखिममा वित्तीय जोखिमतिर हेर्दाखेरि पल्स अनुगमनको प्रणाली लागू भएको छ कि छैन सञ्चालक समितिको बैठकमा पल्सको प्रतिवेदनमा छलफल भएको छ कि छैन त्यो अघि नै पनि मैले भनेको थिएँ त्यस्तै वित्तीय संरचना सुधारको योजना भएको छ कि छैन वित्तीय गैर वित्तीय क्षेत्रको लगानीको अवस्था कस्तो छ र सेयर र बचतको सन्तुलन मिलेको छ कि छैन कहिले सहकारी ऐनमा हामीले चाहिँ सेयरको पन्ध्र भन्दा बचत सङ्कलन गर्न नसक्ने व्यवस्था छ त्यो आधारमा मिलेको छ कि छैन ब्याज दरहरू प्रतिस्पर्धा बजारको जोखिमको कुरा गर्दाखेरि चाहिँ हामीले हाम्रो संस्थाको ब्याज दर प्रतिस्पर्धा छ कि छैन र सदस्यता त्याग गर्ने हाम्रो संस्था प्रति सदस्यको कस्तो अवस्था छ भावना के छ उसले संस्थालाई कसरी हेरेको छ र संस्थाप्रति उसले चाहिँ चाहिँ संस्थामा आउने जाने दर बढी छ कि संस्थामा जति उसले लामो समयसम्म समय बसिरहेको छ कि छैन त्यो कुराहरू पनि हामीले बजारको जोखिममा हेर्न सकिन्छ र तरलताको जोखिममा हेर्दाखेरि चाहिँ अब हामीले लिक्विडिटी चाहिँ पल्स मोनिटरिङ सिस्टम अनुसार व्यवस्थापन गरेको छ कि छैन र त्यो चाहिँ व्यवस्थापन अहिले हामीले चाहिँ यो बन्दाबन्दीको यो महामारीको अवस्थामा पच्चिस पर्सेन्ट लिक्विडिटी हुनुपर्छ भनेर हामीले चाहिँ यो महामारी वित्तीय महामारीमा बे वित्तीय व्यवस्थापन नीतिमा हामीले त्यो व्यवस्था गरेका छौँ त्यो अनुसार अहिले पल्सलाई भन्दा पनि अहिले त्यसलाई हामीले ध्यान दिनुपर्छ र भएको तरलताको सुरक्षा उचित व्यवस्था गरेको छ कि छैन त्यो गरेन गरेको सुरक्षाको उचित व्यवस्था भएको नभएको कुराहरू पनि हामीले हेर्नुपर्छ त्यस्तै अब नीतिहरू बनेका छन् छैनन् भएका नीतिहरू कार्यविधि हरू चाहिँ तिनीहरू चाहिँ प्रविधि मैत्री छन् अहिले क्यासलेसको कारोबारको कुरा आएको छ अहिले बजेटमा पनि सरकारले बजेटमा पनि क्यासलेसको कुरा गरिरहेको छ अब हामीले यो त्यो प्रविधि छ कि छैन भन्ने कुरा सञ्चालनको जोखिमतिर हामी त्यतातिर हामीले त्यता पनि हेर्नुपर्छ त्यस्तै अर्को हेर्दाखेरि हामीले नगद प्रवाह ऋणात्मक छ कि के छ अवस्था संस्थाको नगद प्रवाहको अवस्था के छ र सदस्य र सम्पत्ति आमदानी कुद अवस्था के छ र कर्मचारी छोड्ने र बस्ने आउने छोड्नेको दर बहिर्गमनको दर अवस्था के छ यतातिर पनि यो सञ्चालनका जोखिममा हामीले हेर्न हेर्नुपर्ने हुन्छ त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीको परीक्षण गर्दाखेरि चाहिँ हामी संस्थाको सङ्गठनात्मक संरचना आन्तरिक नियन्त्रण प्रणाली सुनिश्चित गर्छ गर्दैन हामीले बनाएको सङ्गठनात्मक संरचना जस्तो कर्मचारीकै सङ्गठनको कुरा गरौँ र भने अर्कोतिर यता विभिन्न उपसमितिहरू बनायौँ त्यसले आन्तरिक नियन्त्रण सुनिश्चित गर्छ गर्दैन भन्ने कुराहरूलाई पनि हेर्न सकिन्छ अर्को नीति कार्यविधि निर्माण र कार्य प्रविधिको पहुँचको र नियन्त्रणको बारेमा पनि हामीले त्यसमा पनि ध्यान दिन सकिन्छ त्यो पनि त्यसलाई पनि हेर्न सकिन्छ त्यस्तै अर्को हामी यी सबै कुराहरू चाहिँ हामी विभिन्न चरणहरूकै बारेमा हामी यो चरणको हामी अगाडि यो चेक लिस्टहरू बनाउने आन्तरिकले यो प्रश्नावली तयार गर्ने गरेर पनि विभिन्न किसिमले हामी यो गर्न सकिन्छ र यी सबै भौतलको प्रश्न यो सबै मैले राखिसकेको छु अब हामी हेर्दाखेरि चाहिँ अब विभिन्न वासलातमा सम्पत्ति एउटा चाहिँ हामी हेर्ने कुरा के छ भने मुख्य कुरा अहिले सदस्यको कुल वसलातमा भएको सेयर पुँजी र व्यक्तिगत खातामा भएको सेयरको रकम मिलेको छ कि छैन आन्तरिक नियन्त्रण प्रणाली हामी आन्तरिक लेखा परीक्षण गर्दाखेरि त्यतातिर पनि अहिले हेर्न जरुरी छ कुल बचत निक्षेपको बारेमा व्यक्तिगत बचत खाताहरूको बारेमा पनि हेर्न जरुरी छ त्यस्तै व्यक्तिगत ऋणको बारेमा पनि हेर्न जरुरी छ त्यसमा पनि ऋणको बारेमा हेर्दाखेरि हामीले यो भाखा नआएको अवस्था के छ ऋणको अहिले किनभने यो बन्दाबन्दीको कारणले भाखा नआएको हो कि अथवा पहिलेदेखि भाखा नआएको छ भन्ने कुराहरूलाई पनि हेर्न जरुरी छ र ब्याङ्क महदादको बारेमा पनि सबै ब्याङ्क खाताहरूको बारेमा पनि हामीले हेर्न जरुरी छ अनि त्यस्तै डेबुकमा रहेका नगद अवस्था के छ नगदको अवस्था के छ डेबुक अनुसार नगद मिलेको छ कि छैन त्यसमा जिम्मेवारी छ कि छैन भौतिक परीक्षण गर्दा नगद छ कि छैन यो कुरा पनि हामी आन्तरिक लेखा परीक्षण गर्दाखेरि हामीले यो कुराहरूलाई पनि ध्यान दिन जरुरी छ यी सबै कुराहरूका अतिरिक्त अब मैले लगभग लगभग हामीले यहाँ आज यो आन्तरिक नियन्त्रण प्रणालीको बारेमा हेर्नेको लागि अब लगभग हामीले मैले धेरै कुराहरू भनिसकेँ गणेशजी यसभन्दा अरू अब केही जिज्ञासा भए जिज्ञासा राख्न लगाऊ अनि त्यसपछि हामी थप कुराहरू हामी अगाडि बढाउँला हस् हस् धन्यवाद सर अब यहाँ केही केही मैले यहाँ जिज्ञासा यो स्लाइड यो हाम्रो जुम च्याट बक्समा आएका जिज्ञासाहरूको सन्दर्भमा थोरै मैले यहाँ जिज्ञासा आएका कुराहरू यहाँहरूलाई यहाँलाई भन्छु र यहाँले त्यो जिज्ञासा समाधान गरिदिनु होला बजेट रकम अन्तर सम्बन्धी के व्यवस्था छ भनेर सोध्नु भएको छ एकजना सरले एक यो, यो कञ्चनपुरबाट हाम्रो नयनसिंह ठगुन्ना धन्यवाद धन्यवाद ठगुन्नाजी कञ्चनपुरदेखि हाम्रो संस्थाले वार्षिक कार्यक्रम बजेट बनाएको हुन्छ त्यो वार्षिक कार्यक्रम बजेट कहिलेकाहीँ एउटा शीर्षकमा बनाएको बजेट काम गर्दै जाँदाखेरि त्यो बजेट शीर्षकमा पुगेन भने अर्को शीर्षकमा काम नभएको तर अर्को शीर्षकमा बजेट छ भने त्यो बजेटलाई चाहिँ त्यो शीर्षकमा तान्ने कामलाई रकमान्तर भनिन्छ यो चाहिँ सञ्चालक समितिले अब रकमान्तर के के कुरामा हुने के के कुरामा हुन नसक्ने भन्ने कुरा संस्थाको लेखा नीतिमा तोकिएको हुन्छ लेखा लेखानीति बनाउँदाखेरि बना कुन मा ना ना कुन शीर्षकबाट रकमान्तर गर्न सक्ने कुन कुन शीर्षकमा रकमान्तर नहुने भन्ने कुरा त्यो र कति पर्सेन्टसम्म रकमान्तर गर्न सक्ने रकमान्तर गर्दा पनि सबै पुरै सोलो डोलोज भएको यदि सबै तान्ने हो कि अथवा त्यसमा भएको केही पर्सेन्ट मात्रै तान्ने हो भन्ने कुरा संस्थाले आफ्नो लेखा नीतिमा व्यवस्था गर्नुपर्छ त्यो लेखा नीतिमा व्यवस्था गरिसकेपछि त्यो भित्र रहेर रह सञ्चालक समितिले नपुगेको रकमलाई कुनै शीर्षकमा नपुगेको रकमलाई कार्य गर्दै जाँदाखेरि रह अर्को शीर्षकबाट रकम अन्तर गरेर ल्याएर त्यो कार्य सम्पादन गर्न सक्छ हस् अब त्यसै गरी अर्को क्वेसन छ यो लकडाउनको अवस्थामा हामी एक ठाउँबाट अर्को ठाउँमा जान त अब समस्या पर्याप्त छ भने त्यो बेलामा कसरी लेखा परीक्षण गर्ने भन्ने एउटा गम्भीर जिज्ञासा छ धन्यवाद साथीहरूलाई अब हामी सहकारी समुदायमा आधारित हुन्छ हामी एउटा समुदायमा छौँ हामी जुन समुदायमा हामी बसेका छौँ हाम्रो संस्था पनि त्यही छ भन्ने मान्यता पनि हो मैले यहाँहरूलाई नेप्सुनकै लेखा पर्छ कसरी गरिस् भन्नुहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ अहिले आन्तरिक लेखा पर्छ किनभने नेप्सुनको त झापामा पनि फिल्ड गार्डले छ अनि कञ्चनपुरमा पनि फिल्ड गार्डले छ भने त्यो कसरी गरिस् भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ भने यो अवस्थामा हामीले यो मान्दाबन्दीको अवस्थामा हामीले सकेसम्म हामी त्यहाँको चाहिँ डकुमेन्टहरू हामीले चाहिँ त्यसलाई चाहिँ प्रविधि मार्फत हामीले चाहिँ लेखा परीक्षण गरेका छौँ अहिले मैले भन्दा नेप्सुनको चाहिँ नेप्सुनले कञ्चनपुरको डकुमेन्टहरूलाई पनि प्रविधि मार्फत त्यहाँका सबै डकुमेन्टहरू हामीले यसो सफ्टवेयरबाट हामीले अहिले सफ्टवेयर भौतिक परीक्षण गर्ने काम भने यहीँको चाहिँ जे जति छ त्यसका जस्तो ऋणको फाइलै चेक गर्ने काम त हामीले त्यहीँ भौतिक परीक्षण गर्ने तर त्यो ऋणको फाइलमा राख्नुपर्ने डकुमेन्ट सबै राखेकी राखेनन् भनेर हेर्नको लागि चाहिँ हामी चाहिँ भौतिक त्यसमा चाहिँ एउटा प्रविधिका माध्यमबाट तपाईँ के के छ चा, भनेर त्यो चाहिँ हामीलाई चाहिँ फोटोको त्यसलाई चाहिँ फोटो खिचेर यहाँ पठाउनु भन्न नै सकिन्छ त्यो अनुसार पनि हामीले सेम्पल चेक अहिले सबै गरेका छैनौँ सेम्पल चेक चाहिँ गर त्यसरी गरेका छौँ र त्यसरी हामीले जान सक्ने जस्तो बन्दाबन्दीमा हामीलाई लकडाउनको अवस्थामा हामीलाई चाहिँ अब अब चाहिँ त संस्था सहकारी संस्थाहरू एक गतेदेखि त सहकारी संस्थाहरूलाई पनि खुल्ला खुले खोलिदिएको छ त्यसो हुँदाखेरि योभन्दा अगाडि हुन नसके पनि अब चाहिँ अलि सहज भयो योभन्दा अगाडि पनि हामीले चाहिँ प्रविधिको माध्यमबाट पनि हामीले हाम्रो सफ्टवेयरलाई चेक गर्ने सफ्टवेयर मार्फत चेक गर्ने भएका विवरणहरू सफ्टवेयर मार्फत हेर्ने कामहरू गर्न सकिन्थ्यो जो चाहिँ मेन्युअलमा जहाँ राख्नु भएको थियो जस जसको सफ्टवेयर प्रयोग गर्नु भएको छैन त्यस्ता संस्थाहरू प्राय प्रायःज समुदायमै रहेका संस्थाहरू धेरै ठुलो कार्यक्षेत्र नभएका संस्थाहरू हुन हुनाले त्यहाँ पनि साथीहरूले आफ्नो सुरक्षाको प्रबन्ध मिलाएर भौतिक रूपमै उपस्थित भएर पनि अब चाहिँ गर्न सक्ने अवस्था हस् त्यसै गरी अब अर्को यो वार्षिक बजेटसँग सम्बन्धित एउटा जिज्ञासा सोध्नु भएको छ विनोद नेउपाज्यूले अब यो हामीले असार अगाडि नै सञ्चालक समितिले पास गर्ने गरेको थियो यो पूर्ण बजेट अब हामीले केही पर्सेन्ट भनेर बजेट तयार गर्ने हो कि पूर्ण बजेट नै तयार गरेर सहन स्वीकृति अनुमोदनको लागि लाने होला के गर्दा ठिक होला भनेर सुझाव माग्नु भएको छ सर अहिले संस्थाको भर्चुअल बैठकहरू पनि संस्थाहरूका सञ्चालक समितिहरूका भर्चुअल बैठकहरू पनि भइरहेका छन् र यो वार्षिक बजेट हामीले अब अहिले पूर्ण बजेटै पारित गर्नुपर्छ पूर्ण बजेटै बनाउनु पर्छ र अहिलेको बन्दाबन्दीको अवस्थालाई पनि मध्यनजर गरेर विगतको भन्दा अहिलेको अब हाम्रो क्रिटिकल स्थिति भएको हुनाले बजेट निर्माण गर्दाखेरि हामीले सम्पादन गर्न सक्ने क्षेत्रहरू बजेट बजेटले समेट्न सक्ने क्षेत्रहरू सदस्यलाई दिने सेवा सुविधाका क्षेत्रहरू यी सबै सेलाई मध्यनजर गर्दै सञ्चालक समितिले भौतिक रूपमा उपस्थित भएर बजेट पारित गर्न नसके पनि व्यवस्थापनका माध्यमबाट बजेट तयार गर्न लगाउने एउटा चाहिँ एउटा उपसमिति निर्माण गर्ने भर्चुअल बैठकबाट उपसमिति निर्माण गर्ने त्यो उपसमितिले सानो उपसमितिले भौतिक रूपमा उपस्थिति भएर पनि काम गर्न सक्ने हुन सक्छ र उहाँहरूले बजेट तयार गरिसकेपछि अनि भर्चुअल रूपमै सञ्चालक समितिको बैठक राखेर रा। पूर्ण बैठकै बजेटै पारित गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसलाई फेरि हामीले चाहिँ अब त्यही बजेट साधारण सभामा लानुपर्छ किनभने हामीले फेरि अर्को अहिले चाहिँ हामीले चाहिँ यो आंशिक भने अनि फेरि पनि बजेट बनाउने भन्ने कुराहरू भन्दा पनि त्यो चाहिँ अहिले यो महामारीमा चाहिँ हामीले चाहिँ यो त्यही महामारीलाई ध्यान दिएर पूर्ण बजेटै बनाउँदा हुन्छ भन्ने मलाई लाग्छ अर्को एकजना हाम्रो पोखरा रोयल सहकारीबाट अलिकति यो कानुनी जटिलतासँग सम्बन्धित जिज्ञासा सोध्नु भएको छ अब यो महामारीमा हाम्रो तोकिएको अहिले भएको नीतिले चाहिँ कार्यविधिले काम नगर्ने नयाँ नीति कार्यविधि बनाएर जाँदाखेरि हाम्रो त्यो नीति कार्यविधि चाहिँ लहर साधन छ सा अब यो चाहिँ समस्या एकदम अहिले हाम्रो ऐनले तोकेको चाहिँ आन्तरिक कार्यविधिहरू सञ्चालक समितिले निर्माण गर्न सक्ने तर साधन सभाबाट स्वीकृत गराउनु पर्ने भन्ने नै छ तर पनि हामीले मुख्य कुरा हाम्रो ध्यान के हो भने हामीले सदस्य सेवामा सदस्यको लागि यो काम गर्दैछौँ र हामी व्यवहारिक रूपमा हामीले अहिले चाहिँ अब यो साधारण सभा तत्कालै साधारण सभा बोलाएर हामीले बनाएका सबै नीतिहरू ठ्याक पारित पर्ने अवस्थामा सकिहाल्ने अवस्थामा पनि हामी छैनौँ त्यसैले यसलाई चाहिँ हामीले चाहिँ हाम्रा सदस्यहरूको हितमा भएका सबै नीतिहरू हाम्रो साधारण सभाले स्वीकृत गर्न सक्छ भन्ने हिसाबले सञ्चालक समितिले त्यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मलाई लाग्छ अहिले चाहिँ सञ्चालक समितिले त्यो जिम्मेवारी बहन गरेर साधारण सभा प्रति उत्तरदायित्व हुँदै सदस्यको सेवामा हुन सक्ने नीतिहरू बनाएर कार्यविधिहरू निर्माण गरेर सदस्यलाई दिन सक्ने सेवा सुविधालाई व्यवहारिक रूपमा हल गर्न सकिन्छ अब कानुनी रूपकै कुरा गर्दाखेरि त मैले पनि ठ्याक्कै यो यही हुन्छ भनेर भन्न सक्ने अवस्थामा म पनि छैन हस् हस् सबिना लामाले सोध्नु भएको छ यो जुन भौचर प्रमाणित गर्ने कुरो हो सञ्चालकबाट गर्नुपर्छ कि यो व्यवस्थापनबाट गर्दा हुन्छ भनेर जिज्ञासा छ भौचर सबिना लामाजी मैले अघि सहकारी संस्थामा लेखा नीति हुनुपर्छ भनेको छु आफ्नो लेखा नीतिमा भौचर प्रमाणित कसले गर्ने भन्ने कुरा त्यो नीतिमा उल्लेख गर्ने हो त्यो नीतिमा उल्लेख गर्दाखेरि कोषाध्यक्षले मात्रै भौचर प्रमाणित गर्न सक्छ भनेर उल्लेख गर्नुभयो भने कोषाध्यक्षले नै गर्नु पर्यो त्यो नीतिमा व्यवस्थापकले अथवा म्यानेजरले पनि गर्न सक्छ भनेर त्यहाँ उल्लेख हो भने म्यानेजरले नि हुने भयो अथवा लेखा प्रमुखले मात्रै गर्न सक्छ भन्ने कुरा भयो भने नि उसले पनि हुन सक्ने भयो त्यसो हुनाले नीतिमा यो व्यवस्था गर्नुपर्ने हुन्छ हामीले लेखा नीतिमै बनाएर लेखा नीतिमा यो कुराहरू राख्न जरुरी छ अब अर्को एउटा जिज्ञासा राख्नु भएको छ यो प्यान बिलमा कति रकम चाहिँ

त्यसो हुनाले यो प्यान पचास लाख एक रुपियाँको कारोबार गर्छ भने त्यसो हुनाले यो कारोबार कारोबारको आधारमा हुने हुनाले हामीले यो चाहिँ बिल चाहिँ कतिको काट्नुपर्छ भन्ने कुरा भन्दा पनि उसको कारोबारसँग सम्बन्धित कुरा यो आधारशिला साकोसबाट सदस्यलाई कुल पुँजीको दस प्रतिशत ऋण लगानी भनियो अहिले तर यो बागमती प्रदेश सरकार सहकारीको नियमावली चाहिँ नियमावलीमा चाहिँ बिस प्रतिशत भनेर आएको छ यो किन यस्तो भएको होला भनेर कोइसन सोध्नु भएको छ हुन त यो नीतिगत सङ्घको कुराहरू आएको छ अब यो त अब मिलाउनु पर्ने कुराहरू जस्तो लाग्छ मलाई यो सङ्घीय सङ्घीय ऐन नियमावलीसँग बाजिएको हदसम्म तल प्रदेशकाबाट बनाइएका ऐन कानुनहरू चाहिँ बदरभागी हुन्छन् भनेर ऐनमै लेखे हुनाले यसलाई <laughs> माथिल्ले बनाएको ऐनलाई नै पालना गरेर जानुपर्छ भन्ने कुरामै होला म अब यहाँ केही साथीहरूले क्वेसन आफैले सोध्न भनेर ह्यान्डरेज गर्नु भएको छ उहाँलाई मैले केही समय दिउँ नभए सर घिमिरे भन्ने ल हाम्रो उहाँलाई अनम्युट गरिदिनु सौभाग्य यहाँ सज्ञान घिमिरे भन्ने सहभागी हुनुहुन्छ उहाँलाई बोल्ने समय दिनुहोस् त आफैले अन्युट गर्न सोध्नुहोस् न आफैले अनुयुट गर्न मिल्ने रहेछ रहे सोध्नु त सज्ञान घिमिरेजी यहाँको जिज्ञासा केसँग सम्बन्धित हो म राखिदिन अनुरोध गर्दछु सज्ञान घिमिरेजीलाई अब उहाँ उपस्थित हुन सक्नु भएन भने मैले अर्को साथी यहाँ हिमालय कालीदेवीले हातरेज ह्यान्डरेज गरिरहनु भएको छ उहाँका केही जिज्ञासा छन् भने अब हिमालय कालीदेवीलाई दिन्छु प्लिज हिमालय कालीदेवी साकोस् उहाँको नि ह्यान्डरेज मात्रै भइराख्यो गणेश सर आफै अनम्युट गर्नुहोस् भनौँ न आफै हुन्छ भनिरहेको छु सर मैले आफै अनम्युट गर्नु होला यहाँले हिमालय कालीदेवी साकोसको प्रतिनिधि हुनुहुन्छ को, को यहाँ नाम छैन संस्थाको नाम छ सर नमस्कार यहाँ फेरि उहाँहरू जोडिँदा जोडिँदै बिचमा आएका केही जिज्ञासाहरू लाई पनि हामी सम सम्म, यसलाई सम्बोधन गर्नुपर्ने अवस्था रह्यो नवरासर होइन जस्तै यहाँ तिनवटा संस्था हामीले मर्ज गऱ्यौँ एकीकृत कारोबार पनि गरिसकेका थियौँ तर लकडाउनले गर्दा लकडाउनले गर्दा यो मर्ज भएको संस्थाहरूको पान नम्बर बन्द गर्न पाएनौँ अब के हुन्छ भनेर सोध्नु भएको छ पाँच नम्बर मर्ज कानुनी रूपमा मर्ज भइसक्यो तर पाँच नम्बर मर्ज नभएकोमा जुन बेलासम्म कारोबार छ त्यो बेलासम्मको कारोबार अन्तर्राष्ट्रिय कार्यालयमा पेस गर्नुपर्छ कारोबार एक्लै भएको कारोबारको त्यो चाहिँ अब अहिले आजदेखि कार्तिक एक गते आषाढ एक गतेदेखि सबै कार्यालय खुलेका छन् अब यहाँले चाहिँ पेस गर्नुभयो भने त्यो पाँच नम्बर डिएक्टिभ हुन्छ हस् त्यसै गरी अर्को यो भाउचर नडा सर हजुर यो भाउचर सँगै सम्बन्धित एउटा हाम्रो मिलन ढकाल यो पोखरा रोयल साकोसको चाहिँ मुख्य प्रबन्धक हुनुहुन्छ उहाँले सोध्नु भएको छ जस्तै लेखा नीतिमा उल्लेख भए अनुसार त ता गर्ने तर के गर्दा चाहिँ उपयुक्त हुन्छ यो चाहिँ तपाईँले बताइदिनुहोस् भन्नुभएको छ उहाँले जिम्मेवारी बाँडफाँड गर्दाखेरि नै सबैभन्दा राम्रो हुन्छ मैले भन्दाखेरि चाहिँ लेखा नीतिमा भौचर प्रमाण जसले भौचर तयार गर्छ जसले चाहिँ खर्च लेख्छ उसले प्रमाणित नगरिकन त्योभन्दा एक त माथिको ले प्रमाणित गर्ने व्यवस्था गर्दा राम्रो मलाई लाग्छ यो मिलन सरले यसको जवाफ प्राप्त गर्नुभयो होला <laughs> मिलनजीलाई मैले त्यही जवाफ गरेँ अब यो हिमालय कालीदेवीले हात चाहिँ ह्यान्ड रेज गरिरहनु भएको छ मैले धेरै पटक उहाँलाई अनुरोध गरिसकेको छु प्लिज यहाँलाई अनमिट आफै गर्न सक्नुहुन्छ हेलो हेरौँ सर हेलो हेलो हजुर हजुर सुनिराखेको छु भन्नुहोस् ए होइन hey, मैले मैं यो हाम्रो स्लाइड चाहिँ अलिक भएको हुनाले यो स्लाइड हामीलाई यो हाम्रो एड्रेसमा पठाउनु मिल्छ मिल्दैन एउटा होइन यो सर हामीले हाम्रो ट्रेनिङ सेन्टरको उसमा पनि राख्छौँ हाम्रो फेसबुकको पेजमा ट्रेनिङ सेन्टरको पेजमा हाम्रो हरेक कार्यक्रमका स्लाइडहरू पनि हामीले त्यहाँ राखेका हुन्छौँ हजुर त्यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ हाम्रो वेबसाइटहरूमा पनि हामी हाम्रो स्कुलको वेबसाइटमा पनि हामीले राखेका हुन्छौँ त्यसबाट पनि डाउनलोड गर्न सक्ने व्यवस्था एउटा एउटा क्वेसन चाहिँ मेरो के भन्दाखेरि यो आर्थिक वर्षको यो खाताबन्दीमा हजुर हजुर यो हाम्रो <laughs> के के शीर्षकहरूमा चाहिँ यो बिना खाताबन्दी शुल्क भनेर यो रकमहरू राख्ने वैधानिक होला कि नहोला भनेर मैले बुझ्न खाताबन्दी शुल्क भनेर पैसा मतलब छुट्याउने व्यवस्था बयो, गरिएको छ होइन तर अब त्यो बिल भौचरहरू त्यसको चाहिँ खास अलिकति आउने देखिँदैन त्यो चाहिँ अलिक वैधानिक होला कि नहोला हामीले चाहिँ त्यसलाई कुन कुन शीर्षकमा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर बुझ्न खोजेको सरले मैले ल यो स्लाइडको बारेमा अहिले यहाँ तपाईँहरूले अहिले भर्खरै पनि डाउनलोड गर्न सक्नुहुन्छ हामीले यहाँ यही बक्समा यो आइसक्यो हाम्रो प्राविधिक साथीले यो च्याट बक्समै हालिदिइसक्नु हाल्न लाउनु भएको छ तपाईँहरूले यहाँबाटै स्लाइड डाउनलोड गरेर यो लिन सक्नुहुन्छ नम्बर एक नम्बर दुई यो खाताबन्दी शुल्कको कुरा जुन उठाउनु भएको छ तपाईँको खाताबन्दी तपाईँको त्यो भन्न खोजेको चाहिँ यो बचत को हो कि के को हो यो आर्थिक वर्षको अन्त्यमा अब तपाईँले बचत नीतिमा बचत नीतिमा त्यो व्यवस्था गर्नु भएको छ कि छैन नम्बर एक है यदि बचत नीतिमा त्यो व्यवस्था गर्नु भएको छ भने तपाईँको बचत नीतिमा त्यो व्यवस्था छ भनेदेखि त्यसलाई तपाईँले खाताबन्दी शुल्कलाई आमदानीमा सोझे आमदानीमा त्यो खाता बन्द गरेपछि नीतिमै उल्लेख गरेर हस् यहाँको जिज्ञासा समाधान भयो होला भन्ने अपेक्षा गरेका छौँ अरू कसै कुनै साथीहरूको कु केही नीतिमा सञ्चालकबाट गर्ने छ तर प्रोभिसन अङसाइड आउने सरहरूले गर्नु भन्ने कुर कुरा गर्नुभएको छ बेस्ट चाहिँ कुन हुन्छ सञ्चालकबाट कि व्यवस्थापनबाट जस्तै यहाँ सबिना लामाबाट फेरि त्यही भौचर प्रमाणितकै कुरा बारम्बार उठाइरहनु भएको छ यो प्रोभेसन अन साइडबाट आउने सरहरूले चाहिँ व्यवस्थापनबाट नै गर्नु भन्ने कुरा गर्नुहुन्छ बेस्ट चाहिँ कुन हुन्छ सञ्चालकबाट कि व्यवस्थापनबाट ठ्याक्कै कुरो चाहियो भन्ने खालको कुरा गर्नुभएको छ सर अब ठिकै होइन यसमा चाहिँ यस्तो सञ्चालक समितिले संस्थाको कारोबारलाई आधार मानेर सञ्चालक समिति भोलिन्टियर हो त्यसो हुँदाखेरि आफूले दिने समयलाई त्यसमा पर्याप्त व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन भन्ने विचार गरेर नै त्यो चाहिँ संस्थाको लेखा नीतिमा व्यवस्था गर्ने हो त्यहाँ भइरहेका कर्मचारी भनेको जागिरे हो उसले चाहिँ दस पाँच त्यही हुन्छ त्यसो हुँदाखेरि चाहिँ जागिरेलाई नै दिँदा उपयुक्त हुन्छ भन्ने सञ्चालक समितिले सोच्यो कारोबार ठुलो छ म भन्ने लायो भनेदेखि त्यो पनि उपयुक्त हो होइन कारोबार अहिले थोरै छ सञ्चालक समितिको पनि काम देखाइरहनु पर्ने छ भन्ने सञ्चालक समितिलाई लाएर ला लेखामा चाहिँ लेखा नीतिमा उसले चाहिँ भौजर प्रमाणित चाहिँ कोषाध्यक्षले गर्ने को अथवा अर्को कुनै सञ्चालकले गर्ने भनेर राख्यो भने त अब त्यसलाई फेरि यो चाहिँ किन यो नहुने कुरा भन्न चाहिँ सकिँदैन किनभने लेखा नीति आखे नीतिहरू जति बन्छन् ती नीतिहरू सबै साधारण सभाले पारित गरेपछि मात्रै लागु हुन्छन् त्यो आन्तरिक कार्यविधि आफ्नो आन्तरिक कार्यविधि आफै बनाउन सक्ने सहकारी ऐनमा व्यवस्था छ र ती आन्तरिक कार्यविधिहरू साधारण सभाबाट पारित भएपछि लागु हुन्छन् भनिएको छ र साँच्चीकै सेवा दिने सह कुरा गर्ने हो भने चौबिस बाई सात जो हुन्छ हामी चौबिस सातको कुरा गर गर्दैछौँ चौबिसै घन्टा सातै दिन जो उपयुक्त हुन्छ त्यसले प्रमाणित गर्ने व्यवस्था भयो भने सहजता हुन्छ त्यो त्यो चाहिँ सञ्चालक समितिले जान्ने कुरा अब अर्को एउटा कुबेर शर्माले एउटा जिज्ञासा राख्नु भएको छ कानुन र नियमावली भन्दा अन्य कोषहरूको व्यवस्था गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ छुट्टै विनियममा नभएका नभएका कोषहरूको छुट्टै व्यवस्था हुन सक्ने मैले पनि देख्दिनँ किनभने संस्थाको विनियममा सहकारी ऐन नियमावली बाहेकका अन्य कोषहरू विनियममा व्यवस्था भएको छ र त्यो विनियम स्वीकृत भएको छ भने संस्थाले खोल्न सक्यो तर विनियममा पनि नभएका कोषहरू चाहिँ छुट्टै व्यवस्था गरेर राख्ने त्यो कोष चाहिँ ब्यालेन्स सिटमा ल्याउने संस्थाको पाँच ल्याउने व्यवस्था चाहिँ मैले पनि देख्दिनँ हेर्दैछु उहाँले भन्न खोजा चाहिँ त्यही सर उहाँहरूको चाहिँ भौचर प्रमाणितकै कुराहरूलाई चाहिँ अलिक बढी उहाँले जोड दिनु भएको छ अघि त्यो ठ्याक्कै चाहिँ कसबाट गर्दा हुन्छ तपाईँले नीतिको मात्रै कुरा गर् गर्नु उपयुक्त चाहिँ के हुन्छ मैले भने मैले सेवा सुविधामा सहायता ल्याउन उपयुक्त भनेको चाहिँ कर्मचारीबाट चाहिँ एक त माथिको कर्मचारीले प्रमाणित गर्ने व्यवस्था हुँदाखेरि सहज हुन्छ तर भने त्यो सञ्चालक समितिको अधिकार हो मैले यहाँ बसेर चाहिँ फेरि चाहिँ ल लेखा संयोजकले चाहिँ सञ्चालक समितिले गर्न पाउँदैन यो त कर्मचारीबाटै हुनुपर्ने पर्ने भन्ने कुरा चाहिँ जान मिल्दैन यति कुरा मलाई लाग्छ अब उहाँको जिज्ञासा पनि समाधान भयो होला अब यहाँ अर्को रन्जितजीले सोध्नु भएको छ रन्जित अरियालले सोध्नु भएको छ कि सहायक खाता भन्नुभयो सरले कि हामीले सबैको सहायक खाता राख्नुपर्छ कि के के को चाहिँ सहायक खाता राख्नुपर्छ भनेर रन्जितजीले जिज्ञासा सोध्नु भएको छ वज्र बार साको खाता रञ्जितजीले ल धन्यवाद रञ्जितजी यो सहायक खाता चाहिँ सम्पत्ति र दायित्व यो दुइटैको सहायक सबैको सहायक खाता हुनु जरुरी छ है मैले भने सम्पत्ति र दायित्व दायित्व भन्नाले सेयर बचत ऋण भुक्तानी दिनुपर्ने अन्य दायित्वहरू यी सबैको चाहिँ पनि सहाय खाता हुन जरुरी भयो सम्पत्तितर्फको चाहिँ ब्याङ्क भयो त्यसपछि हाम्रो लगानी भयो ऋणको भयो अनि त्यसपछि चाहिँ हामीले चाहिँ सम्पत्ति सामानहरूको भयो पाउनुपर्नेहरूको भयो यसको पनि यिनीहरूको पनि सहाय खाता हुन जरुरी छ किनभने सबै कुराहरू चाहिँ मुख्य अहिले चाहिँ अहिले चार्ट अफ एकाउन्ट पनि मन्त्रालयले जारी गरेको छ चा, त्यो चार्ट एकाउन्टमा हेर्नुभयो भने सबैको कुन कुनको राख्नु कुन भनेर त्यसमा स्पष्ट लेखेको छ यहाँ एकजना हाम्रो मौला काली साकुसबाट अफिसबाट फर्किँदा लेट भयो प्रेजेन्ट हुन स्लाइड सेन्ड गरिदिनु फेरि भन्नुभएको छ हामीले यसैमा यही यो जुमको च्याट बक्समा अलि माथि यहाँले स्क्रोल गर्दै माथि लैजानुभयो भनेदेखि हामीले त्यो डाउनलोड यसैबाट गर्न सक्ने व्यवस्था गरिएको म फेरि यहाँलाई जानकारी गराउन चाहन्छु यसलाई mm -hmm. स्क्रोल अप गर्ने डाउन होइन स्क्रोल अप गर्दै यहाँले लैजानुभयो भने यहाँले त्यो यो आजको यो कार्यक्रममा प्रेजेन्ट गरिएको हाम्रो संयोजकज्यू लेखा संयोजकज्यूले प्रेजेन्ट गर्नुभएको प्रेजेन्टेसन यसैमा देख्न सकिने डाउनलोड गर्न सकिने व्यवस्था गर गरिएको म अनुरोध गर्न चाहन्छु अर्को एउटा यहाँ साथीले यही सागकै खाताको कुरा गर्दाखेरि चाहिँ यहाँ लेख्नु भएको छ मैले यहाँ हेरेँ सफ्टवेयरमा सबै साग खाता छँदैछ स्टक मात्र राखिए कसो होला भनेर भन्नुभएको छ होइन यो तपाईँ यदि मेन्युअलमा तपाईँले कुनै पनि का, का कारोबार गर्नुभएको छैन त्यसलाई सफ्टवेयरमै सबै गर्नुभएको छ भने सफ्टवेयरमै राख्ने हो सहायक खाता सफ्टवेयरमै हुन्छ त्यसको चाहिँ मैले मेनुअलमा तपाईँले फेरि सफ्टवेयर हुँदा हुँदै मेन्युलमा पनि छुट्टै सहाय खाता राख्नुहोस् भनेको होइन है यसरी बुझ्नु भने यदि जसले मेन्युअल प्रयोग गर्नुभएको छ भने उहाँले त्यो मेन्युल प्रयोग गर्दाखेरि सहाय खाताको पनि मेन्युल हुनुपर्छ भन्ने अब यसलाई सिस्टममा राख्दा हुन्छ कि ढट्टामै राख्नुपर्छ भनेर सोध्नु भएको छ यो त सिस्टम मेन्युअल भने यो चाहिँ अहिले सिस्टम हामीले सिस्टममै राख्दै हामीले नेपसुनले पनि सफ्टवेयर दिएको छ अरू पनि बजारमा सफ्टवेयर छन् यहाँलाई उपयुक्त लाग्छ सफ्टवेयरमा सिस्टममा राख्न सक्नुहुन्छ त्यसमा चाहिँ अहिले चाहिँ र अब सायद अब चाहिँ सा, सहकारी विभागले प्रमाणित गर्ने पनि व्यवस्था होला अहिलेसम्म त्यो छैन अर्को एउटा यहाँ जेन्युन क्वेसन आयो यहाँ आवाज आकोसबाट अहिलेसम्मको लोनको इन्ट्रेस्ट सेयर मेम्बरको मन्थली सेभिङबाट काटेर पछि सेटल गर्न मिल्छ कि मिल्दैन यसमा लिगल एक्सपेक्ट के छ सर भनिदिनुहोस् त भनेर आवाज साकोसबाट मनोज केसीले सोध्नु भएको छ जेन्युन खालको क्वेसन यो मेम्बर्सको सेभिङ रेगुलर सेभिङ कट्टा गरेर लोनमा ल्याएर इन्ट्रेस्ट एडजस्ट गर्न मिल्छ कि मिल्दैन भनेर क्वेसन सोध्नु भएको छ अब यो चाहिँ नीतिको कुरा हुन्छ तपाईँले बनाएको नीतिमा के राख्नु भएको छ तपाईँको नीति सदस्यले म त्यो नीति सबै संस्थाले बनाएका सबै नीतिहरू पालना गर्न मन्जुर छु भनेर संस्थाको सदस्यले लिएको छ तर यदि तपाईँको नीतिमा त्यसरी चाहिँ मन्थली सेभिङबाट यसरी लोनको इन्ट्रेस्ट काट्ने व्यवस्था छैन भने त्यो चाहिँ नीति विपरीत हुन जान्छ हामीले पहिला के नीतिमा त्यो व्यवस्था गर्नु पर्यो त्यो व्यवस्था नगरिकन अहिले हामीलाई सजिलो यसरी हुन्छ यता यहाँ पैसा सदस्यको पैसा छ भनेर त्यहाँबाट चाहिँ चा, इन्ट्रेस्ट काटिहालौँ मन्थली सेभिङबाट भन्दाखेरि चाहिँ त्यो चा, चाहिँ तपाईँको नीतिमा व्यवस्था छैन भने फेरि त्यसले चाहिँ हामीले नीति विपरीत भएको भन्ने अवस्थामा हुन्छ हस् त्यसै गरी दिपेन्द्र पौडेलजीले एउटा क्वेसन सोध्नु भएको छ मलाई लाग्छ अन्धकार मुक्ति संस्थाबाट हुनुपर्छ उहाँले लेखा समितिको प्रतिवेदनलाई नै आन्तरिक लेखा परीक्षण मान्न सकिने नसकिने एउटा कुरा साथै लेखा समिति हुँदाहुँदै आन्तरिक लेखा परीक्षण विभाग आवश्यक छ छैन छ भने कस्ता संस्थामा आवश्यक हुने कस्तामा नहुने स्पष्ट पारिदिनु हुन अनुरोध छ भन्नुभएको छ धन्यवाद दिपेन्द्रजी यो चाहिँ लेखा समितिले दिने प्रतिवेदन आन्तरिक लेखा परीक्षण प्रतिवेदन गरे नै हो लेखा परीक्षण तपाईँ हामीले बुझाइ चाहिँ आन्तरिक लेखा परीक्षण प्रतिवेदनै हो लेखा समितिले दिने प्रतिवेदन र लेखा समितिले आन्तरिक लेखा परीक्षण गर्न जान्दछ भन्ने कुरा मानसिकता राख्न हुन्छ भन्ने मलाई लाग्दैन किनभने सबै लेखा समिति दक्ष हुन्छन् भन्ने कुरा होइन त्यो अवस्थामा लेखा समितिले लेखा सुपरि समितिले संस्थाको लेखा परीक्षण गर्नको लागि आन्तरिक लेखा परीक्षण गर्नको लागि छुट्टै विज्ञको व्यवस्था गर्न पनि सक्छ त्यो गर्नको त्यो त्यो चाहिँ त्यसै हुनाले त्यो व्यवस्था र कुनै कुनै अब चाहिँ यदि चाहिँ ठुलो कारोबार गर्ने संस्थाहरूले आन्तरिक लेखा परीक्षण विभाग छुट्टै बनाउन जरुरी छ र त्यही आन्तरिक लेखा परीक्षण विभाग चाहिँ सिओ तपाईँको प्रबन्धकको माताहतमा रहने गरी आन्तरिक लेखा परीक्षण विभाग बनाउने र उसले चाहिँ प्रत्येक महिना संस्थाले गरेको कारोबारको ले आन्तरिक लेखा परीक्षण गर्ने र त्यो रिपोर्ट चाहिँ लेखा समितिलाई दिने व्यवस्था पनि धेरै संस्थाहरूले गरेका छन् अहिले पनि ठुल्ठुला संस्थाहरूले त्यो काम पनि गरेका छन् त्यो गराउनलाई त्यसलाई चाहिँ सहजीकरण गर्नलाई त्यो काम पनि गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ त्यसो गर्न सकियो भने संस्थाको आन्तरिक नियन्त्रण प्रणाली सुदृढ हुन सक्छ अब अर्को

र अब चाहिँ त्यो चाहिँ महामारीको अवधिमा यो चाहिँ ऋण जोखिमकोस राख्दै नराख्ने भन्ने कुरा हो त सम्भावना छैन होला त्यो चाहिँ नीतिसङ्गत हुँदैन तर महामारी अवधिमा ऋण जोखिमकोषको व्यवस्था गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो विपद व्यवस्थापन नीतिमा व्यवस्था गर्न सकिन्छ र त्यहाँ व्यवस्था गरेर यसलाई चाहिँ केही समयलाई उयो गरेर त्यो चाहिँ अनि पछि यो मा बन्दाबन्दी पछि बन्दाबन्दीको अवधिको चाहिँ जोखिम व्यवस्थापन नगर्ने र बन्दाबन्दी पछि चाहिँ फेरि जोखिम व्यवस्थापन गर्ने गरी जान पनि सकिन्छ चा तर त्यो चाहिँ हामीले नीतिमा व्यवस्था गर्नुपर्छ अब त्यसै गरी यो कुबेर शर्माले अर्को क्वेसन सोध्नु भएको छ सदस्यको हितमा प्रयोग गर्ने गरी सदस्यसँग केही रकम लिने र पछि सदस्यलाई नै दिने गरी कार्यविधिको आधारमा फन्ड क्रिएट गर्न फन्ड क्रिएट गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ जस्तै सदस्यकै हितमा प्रयोग गर्ने गरी केही रकम सदस्यहरूबाट लिने र पछि सदस्यहरूलाई त्यही फिर्ता गर्ने गरी दिने गरी कार्यविधि बनाएर त्यो फन्ड क्रिएट गर्न मिल्छ कि मिल्दैन खडा गर्न हामीले त्यो कुराहरू लयौँ भने मिल्यो त्यहाँभन्दा अगाडि त मिल्यो कसरी सम्भावना रहेर अनि अर्को हाम्रो अर्को जिज्ञासा आइरहेको छ अब जस्तै हामीले सफ्टवेयरमा होइन हजुरले भने जस्तै सफ्टवेयरमा मात्रै राख्दाखेरि पनि हुन्छ हाम्रो खाता पाता खाता कुरा गर्नु थियो तर प्रदेश सहकारी कार्यालयबाट आउँदाखेरि हामीलाई ढड्डामै सहायक खाता ढट्डामा नै हुनुपर्छ भनेर सुझाव लेखेर जानुभयो अब मैले उहाँहरूलाई बुझाउन खोज्दा पनि हुँदैन चाहिन्छ भन्नुहुन्छ यसको यसलाई कसरी समाधान गर्ने होला भन्ने खालको कुरा उहाँले गर्नु भएको छ अब यो चाहिँ यो चाहिँ नीतिगत कुरा भयो अब यो चाहिँ हामी केन्द्रीय सङ्घ प्रदेश सङ्घहरूले हामीले चाहिँ प्रदेशसँग कुरा गर्नु पर्यो देखियो किनभने एउटा संस्थाले अब त्यसरी मेन्युल पनि राख्नै पर्छ भन्ने हो भने त अब दुई चार करोडका संस्थालाई त सम्भावना होला आठ दस सम्मलाई अब अरबका कारोबार गर्ने संस्था छन् ती सबैले मेन्युअलमा सबै खाताहरू राख भन्दाखेरि त कसरी राख्न सक्लान् र रा, त्यो कुरा चाहिँ हामीले नीतिगत रूपमा अब उहाँहरूसँग हामीले छलफल चा, गर्नु पर्यो देखियो अब त्यसरी अर्को चाहिँ सफ्टवेयरमा पोस्टिङ हुँदा हुँदै पनि कुन कुन सहायक खाताहरू चाहिँ कम्पलसरी हुन होला भनेर सोध्नु भएको छ यहाँ कमला लामाले आ... आ... कम्पलसरी छ कि छैन कुन छ भने कुन कुन राख्नु पर्ला भन्नु भएको छ अहिले यो साकोस लेखामान मन्त्रालयले ले जारी गरेको छ है एकचोटि त्यो त्यसलाई चाहिँ हामी यो हामी चाहिँ नेप्सो मार्फत पनि यहाँहरूलाई हामी उपलब्ध पछि हामी उपलब्ध गराउँला अब कुन कुन चाहिँ हामीले राख्नु पर्ने छ भन्ने कुरा साकोस लेखा मनमा हामी त्यो अनुसार हामी जानुपर्छ र अर्को यहाँ एउटा आ छ यहाँ चाहिँ मिलनजीले लेख्नु ले भएको छ सरको स्लाइडलाई अध्ययन गर्दा साकोसमा लेखा सुपरिवरण समिति बारे विद्यमान विविध धारणा भन्ने स्लाइडको क्रम सङ्ख्या छमा सञ्चालक समितिलाई झमेला गरे अङ्ग हो भन्नुभएको छ भन्नुभयो यो मैले भनेको के भने यो त्यहाँ चाहिँ त्यो अवधारणा अहिले विभिन्न किसिमका अवधारणा छन् समाजमा यो अवधारणामा कोही कसै कसैले यसो भनेर पनि बुझ्छन् है भनेको यो यसै हो भनेको होइन है फेरि यसरी हामीले चाहिँ कसै कसैको बुझाइ यस्तो छ पनि है भन्न खोज्या हो यो कसै कसैको बुझाइ यस्तो पनि छ है भनेर भन्न खोज्या हो त्यो र त्यो यस्तै हो भनेको होइन है फेरि त्यो चाहिँ अब अर्को अर्को यहाँ अर्को मैले यहाँ यह यह हेरेँ एउटा यो मैले यो यसलाई पनि सम्बोधन गर्न पर्ने देखेँ नवीन बचत तथा ऋण सहकारी पोखरा कार्य समितिको बैठकमा लेखा समिति उपस्थित हुँदा के हुन्छ लेखा समितिले सुझाव मात्रै दिँदा कसरी नियन्त्रण र प्रगति होला भन्नुभएको छ मैले अघि सहकारी नियमावलीको उपदा पनि यहाँलाई देखाएको थिएँ र सहकारी ऐनले सञ्चालक समितिलाई कार्यकारी अङ्गको रूपमा मानेको छ भने लेखा सुपरिवेक्षण समितिलाई स्वनियमन अङ्गको रूपमा मानेको छ त्यसो हुनाले यो कार्यकारी हामी कहिलेकाहीँ सञ्चालक समिति र लेखा समितिको संयुक्त बैठक विषय पर परिस्थिति अनुसार विषय अनुसार बहन सक्छ तर सबै बैठकमा लेखा समिति उपस्थित भएर कार्यकारी भूमिका निर्वाह गर्न सक्दैन र त्यसैले यो चाहिँ लेखा समितिले दिएका सुझावहरू सञ्चालक समितिले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा न्यायालयमा पनि व्यवस्था छ यदि न्यायालय सञ्चालक समितिले कार्यान्वयन गरेन भने लेखा समितिले आफ्नो वार्षिक प्रतिवेदनमा साधारण सभा समक्ष मैले संस्थाको हितमा यो का सुझाव प्रस्तुत गरेको थिएँ यो यो सुझाव प्रस्तुत कार्यान्वयन नगरेका कारणले संस्था यति यति कुराले नोक्सान भयो भनेर पनि त प्रतिवेदन लान सक्छ नि त साधारण सभामा त्यसो हुनाले यो चाहिँ अब यसलाई कार्यकारी अङ्गको रूपमा नमानौँ यसलाई नियमनको रूपमा मान्ने भनेर मैले अघि नै माथि भनिसकेको हुनाले अब यसलाई चाहिँ हामी चाहिँ यो सबै बैठकमा सबै सँगै हुनुपर्छ भन्ने होइन आवश्यकता अनुसार संयुक्त बैठक हुन नै सके तर पनि यो सुझाव दिनु नै ठुलो कुरा हो र सुझावलाई कार्यान्वयन गर्ने सञ्चालक समितिको दायित्व पनि अर्को कृष्ण तामाङले सोध्नु भएको छ सफ्टवेयर अभिलेख राख्नलाई सफ्टवेयर प्रयोग भइरहेको छ यसको लागि नीति आवश्यक छ कि छैन छ भने यसको खाका छ कि भन्नुभएको छ सफ्टवेयर राख्ने सफ्टवेयरको नीति आवश्यक छ कि छैन छ लेखा नीतिमै यो हाम्रो हाम्रो लेखा मेन्युल हुन्छ कि मेन्युल हुँदा के के हुन्छ सफ्टवेयर हुँदा के हुन के हुन्छ सफ्टवेयर कसरी त्यसको सुरक्षा के हुन्छ त्यसको ब्याकअप के हुन्छ यो सबै कुरा चाहिँ हामीले लेखा नीतिमा राख्नु बनाउनु पर्छ र अब सायद यो सफ्टवेयर पनि नियमक निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था पनि हुँदैछ भन्ने मैले पनि सुन्दैछु त्यो भयो भने सायद अब चाहिँ सफ्टवेयरमा पनि हामीले बजारमा यत्रो तत्र पाइने जुनसुकै सफ्टवेयर मात्रै पनि हामी हाल्दा नहोला त्यसलाई पनि विश्वसनीयता सफ्टवेयरको पनि विश्वसनीयताको पनि कुरा छ हामी किनभने त्यो मेनअलमा हामी जाँदा नजाने भएपछि सफ्टवेयर मात्र रहँदाखेरि हामीलाई चाहिँ करोडौँ अरबौँको कारोबार गर्दा त्यसको विश्वसनीयताको कुरा पनि हुन्छ त्यो त्यसको चाहिँ ब्याकअपको कुरा पनि हुन्छ यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामी त्यो नीतिमा त्यसलाई व्यवस्था गर्नुपर्छ हस् हस् सर अब यहाँ अब एक दुईवटा ह्यान्डरेज गर्नुभएको छ यो साइडमा जुम च्याट बक्समा पनि केही हाम्रो बाँकी नै छ त्यसप्रति त्यसपछि आउँछु अब हामी धेरै समय छैन हामी अब निर्धारित समयमै सक्ने भन्ने हाम्रो योजना रहेको छ चन्द्र गुरुङले ह्यान्डरेज गर्नु भएको छ हात उठाउनु भएको छ उहाँलाई यहाँको जिज्ञासा के हो राखिदिन म अनुरोध गर्दछु सहभागीजी उहाँलाई म्युट गरिदिनु होला चन्द्र गुरुङ चन्द्र गुरुङ धन्यवाद गणेश सर सुन्नुभएको सर हजुर सुने सुनेछु अलिक फेस सरको पुरै आइरहेको छैन हजुर सर सरलाई धेरै धन्यवाद अनि नमस्कार भन्न चाहन्छु अहिलेको यो कोभिड नाइन्टिनको महामारीले हाम्रो लोनहरूलाई एकदमै अब सबै बन्दाबन्दी भएको हुनाले एकदमै ठुलो असर पाइरहेको हामी सबैले छ सबैलाई बितिँदैछ छ गर्दाखेरि चाहिँ यो तिन महिनाको लकडाउनले छ महिना नौ महिना वर्ष दिनै हाल्छ कि जस्तो छ केही भन्न भन्न सक्ने स्थिति छैन यो भाइरसको कारणले गर्दाखेरि चाहिँ अब यो रिकभरी चाहिँ निकै गाह्रो होला सर आफ्नो बुझाइमा चाहिँ कुनै विशेष प्रकारको सल्लाह सुझाव सरकारकोबाट केही थियो कि भनेर एउटा जिज्ञासे सर धन्यवाद प्रश्नको लागि हामीले अहिलेको यो विश्वभरि फैलिएको महामारी र त्यसमा त्यसमा नेपालमा पनि हामी पनि अछुतो रहने कुरै भएन र अब अहिले चाहिँ हामी यो महामारीको बेलामा ऋणको बारेमा कुरा गर्दाखेरि हामीले विपद व्यवस्थापन नीति विपद व्यवस्थापन कार्यदल पनि बनाउने र त्यसले काम गर्ने काम यहाँहरूले पनि गर्नुभएकै होला र अहिलेको अवस्था अहिलेको अवस्थामा अब यो हामी के के हाम्रो हामीले चाहिँ ऋण नीतिहरूलाई चाहिँ पनि परिमार्जन गर्नुपर्ने अवस्था पनि छ किनभने हामीले दी को ऋण को चाहिए। ब्याज दरमा पनि हामी परिवर्तन गर्नुपर्ने अवस्था छ हाम्रो संस्थाले के कति रकम छुट गर्न सकिन्छ अहिले कतिपय संस्थाहरूले पाकेको ब्याजमा दस पर्सेन्टसम्म छुट दिएका छन् चा। त्यो चाहिँ हामीले नेप्सुनले जारी गरेको मार्गदर्शनमा नै त्यो कुरा हामीले उल्लेख गरेका छौँ त्यस्तै अब ऋणको पुनर्तालिकीकरण गर्नुपर्ने पनि अवस्था छ किनभने त्यसलाई त्यसो हुनाले नीतिमै संशोधन गर्न जरुरी छ अब हामी ऋणको पुनर्तालीकरण नगरिकन हाम्रा सदस्यहरूलाई अब फेरि हामी चाहिँ त्यो अवस्थामा हामी चाहिँ पहिलेको जस्तै सहज अवस्थामा पुर्याउन सकिँदैन अब फेरि हामीले हाम्रो सदस्यलाई ऋण थप्न पर्ने नै हुनसक्छ किनभने उनीहरूको व्यवसायलाई सुदृढ बनाउनको लागि हामीले ऋण थप्न पर्ने पनि हुनसक्छ त्यसैले हामीले त्यो हाम्रो चाहिँ संस्थाको ऋण नीतिलाई परिमार्जन गरौँ त्यसलाई चाहिँ ऋणको ब्याज दरको बारेमा ऋणको पुनर्तालिकरणको बारेमा अनि त्यसपछि ऋण रकम थपको बारेमा यावत कुराको बारेमा चाहिँ हामीले चाहिँ गर्न जरुरी छ यो विविध व्यवस्थापन को नीतिलाई चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा हामीले ऋण नीतिलाई पनि हामीले संशोधन गरेर हाम्रा सदस्यहरूलाई सेवा सुविधा दिन सकिन्छ र त्यसरी गयौँ भने हामी सदस्यको साथमै छौँ संस्था मेरै मलाई संस्थाले जहिले पनि माया गरिराखेको छ भन्ने सदस्यलाई पनि पर्छ र सदस्यको व्यवसायमा पनि हामीले चाहिँ टेवा पुर्याउन सकिन्छ जिज्ञासा समाधान भयो होला र हामीले पहिला यो ऋण व्यवस्थापन सम्बन्धी हाम्रो दोस्रो तालिम मलाई जहाँसम्म लाग्छ हाम्रो दोस्रो तालिम थियो त्यो दोस्रो तालिममा पनि हामीले ऋणको पुनर संरचना गर्ने पुनर तालिकीकरण गर्ने भन्ने विषयमा पनि हामीले केही कुराहरू गरेका छौँ र हाम्रो मार्ग निर्देशनमा पनि संस्थाहरूले यसलाई चाहिँ पुनर संरचना गर्नुपर्छ केही समयको लागि राष्ट्र बैङ्कले पनि वित्तीय संस्थाहरूले त्यो गर्न पाउने भन्ने व्यवस्था गरेको छ यसलाई पुनर्संरचना गर्ने त्यसै गरी जाँदाखेरि बेटर होला अब धेरै सरहरूको सा, सा, चासो चाहिँ हामीले हिजो अघिल्लो वर्षहरूमा दिएको जस्तै बोनसहरू चाहिँ हामीले छुटले गर्दाखेरि हाम्रा लाभांशहरू चाहिँ वितरण गर्न नसकिने हो कि ला भन्ने चिन्ताहरू पनि देखिएको छ चा, त्यसलाई चाहिँ पहिलो कुरो हामीले संस्थालाई कसरी सुरक्षित राख्न सक्छौँ त्यो खालको कुरामा चिन्ता गर्नु पऱ्यो त्यस पछाडि मात्रै लाभांश दिने कुराहरूमा सोच्दाखेरि उपयुक्त हुन्छ भन्ने पनि मैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसै गरी यहाँ आएका अब हामी धेरै जिज्ञासा लिन समयले गर्दा भ्याउँदैनौँ मोबाइल ब्याङ्किङ सेवा लिन लकडाउनमा अनलाइन आवेदन लि ली, लियौँ के कागजी आवेदन नै हुनुपर्छ र कानुनी मान्यता के होला भन्ने खालको अर्को जिज्ञासा राख्नु भएको छ या नाम त देखिँदैन उहाँले अब यसमा के छ चा भन्नुहुन्छ भने हामीले यो डिजिटल ट्रान्जेक्सन गर्ने जुन सम्बन्धी कानुन छ त्यसले गर्दाखेरि अनलाइनमा आवेदन लिएको कुरालाई त्यो कानुनी त्यसले कानुनी मान्यताको कुराहरूले केही फरक पार्ला जस्तो मलाई लाग्दैन यति कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र त्यसै गरी अघि न सरको अर्को जिज्ञासा म नवराज सरलाई भन्न चाहन्छु अघि नै सहरको प्रस्तुतिमा दस लाखको खर्च पनि पान बिलमा भुक्तान दिन मिल्छ जस्तो लाग्यो यसमा स्पष्ट रूपमा कति सम्मको खर्च पान बिलबाट गर्न सकिन्छ त्यसलाई अलि स्पष्ट पारिदिनु पाए हुन्थ्यो भनेर सुन्नु भएको छ मैले अघि नै भने त्यो सम्बन्धित कारोबारको कुरा मैले अघि नै जोडेको हुँ होइन मैले चाहिँ यहाँहरूलाई म अहिले अहिलेको कानुनकै कुरा अहिलेको हेर्दाखेरि चाहिँ पचास लाखभन्दा तलको कारोबार उसको नघट्ने गरी यदि उसले दस लाखकै बिल जारी गर्छ भने पनि उसको चाहिँ उसको जम्मा वर्षभरिमा पचास लाखको कारोबार गर्नेले एकपटकमा दस लाखको बिल जारी गर्न सक्छ कि सक्दैन त्यो त व्यवहारिक रूपमा त्यतातिर होला पछि तर पनि उसको चाहिँ टोटल कारोबारमा पचास लाख नागेन भने त्यो चाहिँ उसले चाहिँ त्यो भ्याटमा जानुपर्ने होइन तर भ्याट लाग्ने वस्तु चाहिँ हामीले भ्याट बिलबाटै खरिद गर्नुपर्छ भ्याट नलाग्ने वस्तुको मात्रै प्यान बिलबाट कारोबार गर्ने हो जुन वस्तुको भ्याट बिल भ्याट लाग्ने वस्तु भनेको छ त्यो वस्तुको खरिद चाहिँ हामी प्यान बिलबाट गर्न सक्दैनौँ त्यति मात्रै हस् अब यहाँ अर्को एउटा क्वेसन नगद काउन्टरमा दैनिक रूपमा गरिएको कारोबारको बन्दी गर्दा नगद चाहिँ माइनस वा प्लस भएमा कसरी व्यवस्थापन गर्नुपर्छ होला भनेर छ अब यसको चाहिँ सिधै माइनस भयो भने कसले जिम्मा लिएर उसको खल्तीबाट <laughs> हाल्नु पऱ्यो प्लस हो भने आफ्नो खल्तीमा हाल्न पाइएन <laughs> <ना। laughs> यही कुराहरू क्लियर त्यहाँ <laughs> जसले नगदको जिम्मा लिनुभएको छ उहाँले माइनस भयो भने त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ प्लस भयो भने बढी आएछ मेरो चाहिँ खल्तीमा हाल्छु भन्न पाइएन यो कुरो सर्वमान्य कुराहरू मैले यति कुराहरू भने मलाई यो समझदारी भोजाड साकोसबाट के मेरो पालो म केही कुरा राख्छु भन्नुभएको छ प्लिज प्लिज राखिदिनु होला समझदारी भोजाड साकोस अब धेरै दुई तिनवटा मात्रै लिन्छौँ हामी सर नमस्कार है नमस्कार थोरै एउटा कुरो सर हामी यो नेको चाहिँ तपाईँकै सफ्टवेयर चलाइरहेका छौँ सरले भन्नुभयो ऋणको पुनर्ताजीकरणको कुरा आयो क्या सर हामीले पटक पटक भनेको थियौँ ऋणलाई फेरि पुनः गाबेर चलाउन सहिलो होस् भनेर त्यो थु थोरै सुनवाई नभएको अवस्था छ त्यसलाई थोरै हाम्रो सफ्टवेयरमा म्यानेज गरिदिनु थियो भन्ने कुरा एउटा मैले जोडेँ सर हामीले आइटी त्यो कुरा रिक्वेस्ट गरिरहेका छौँ आइटी डिपार्टमेन्टलाई होइन मैले अनि मैले अर्को कुरा चाहिँ सर यो रिक्वेस्टिङ फन्ड मात्र हो होइन यो गरिदिनु भयो सबै तपाईँको सफ्टवेयर चलाउने मान्छेहरू थप हुन्थे भन्ने कुरो पनि मैले यहाँ जोडेँ अनि नवराज सरले भन्नुभएको थियो जस्तै यो महामारीमा प्राय तपाईँको हाम्रो कुनै पनि सहकारीले विनियोजित बजेट अनुसार काम गर्न सकेको अवस्था छैन त्यसलाई संशोधन गर्न पर्ने थियो भन्ने कुरो चाहिँ अलिकति बुझिएन त्यसलाई थोरै प्रोस्ट दिनुहुन्थ्यो कि भन्ने कुरो म राख्न चाहन्छु सर र पहिला यो सफ्टवेयरको विषयमा चाहिँ यो पुनर्तालकीकरण गर्ने कुरा सफ्टवेयरमै व्यवस्था भए हुन्थ्यो भन्ने खालको कुरा जुन जिज्ञासा छ यो चाहिँ सञ्जयजीलाई यो जिज्ञासा राको समाधान गरिदिनु हुन् र मैले सञ्जयजीलाई दिएँ समय सञ्जयजी उहाँलाई म्युट गरिदिन् न अनम्युट गरिदिन् न सौभागीजी सञ्जयजी भयो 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 हस् हुन्छ हुन्छ गणेश सर धन्यवाद हाम्रो <laughs> प्रश्नकर्ता समझदारी साक। साकोसबाट सरको जिज्ञासा एकदम राम्रो तर सरहरूले जुन पहिला रिक्वेस्ट गर्नुभएको थियो त्यो रिक्वेस्टको लेभलमा गएर फिचर चेन्ज चाहिँ हुँदैन त्यसमा हामी क्लियर हुनुपर्थ्यो ऋण सधैँ पुनर्तालिकरण गर्ने पुनर्लगानी गर्ने भन्ने मोडालिटीमा नेप्सुनको सिस्टम जान सक्दैन त्यो हिसाबले चाहिँ सिस्टम परिमार्जन चाहिँ हुँदैन तर अब अहिलेको यो विषम परिस्थितिलाई सम्बोधन गर्न कसरी जाने अब त्यो ठ्याक्कै प्रोडक्टमै दिन सकिन्छ कि सकिँदैन त्यो बाटोमा पनि हामी हेर्दैछौँ किनभने अहिले सिस्टममै दिँदा कतिपय संस्थाहरूमा यसको मिसयुज हुन सक्ने सम्भावना पनि हामीले सँगसँगै फेरि त्यो कुरालाई पनि बिर्सिनु हुँदैन <laughs> अब व्यवसाय ऋणलाई चाहिँ ल पुनर्तालीकरण गर्न दिने भन्यो भने व्यवसायमा त औषधि पसल गर्नेहरूको पनि व्यवसाय व्यवसाय ऋणमै हुन्छ उसको त निरन्तर चलिरहेको छ उसलाई किन दिने होइन खाद्यान्न पसल चलिरहेको छ उसलाई किन दिनपर्ने भने यो चाहिँ कसरी यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेर त्यो कन्ट्रोल इन्स्योर नभइकन चाहिँ त्यो फिचर त्यसरी नेप्सुनको सिस्टममा आउँदैन सिस्टम हामीसँग एकदम रेडी छ लाइभ गर्नको लागि त्यसमा आउन सक्ने अरू चाहिँ समस्याहरू के के हुन सक्छन् त्यो पाटो हामी स्टडी गर्दैछौँ फेरि अहिले पुनर्तालिकरण गर्ने बेला पनि भएको छैन लकडाउन पूर्ण रूपमा खुल्स् व्यवसायहरू ढुक्कले खुल्न सक्ने सिचुएसन होस् अनि कति अवधिको लागि चाहिँ समय थप गर्नुपर्ने अथवा त्यो तिर्ने तालिका चाहिँ परिवर्तन गर्नुपर्ने हो यो अलिकति अवस्था सामान्य भएपछि मात्रै त्यसको चाहिँ हामीले ठ्याक्कै यस्तो अवस्थामा जान सकिन्छ भन्ने हुन्छ नत्र अब अहिले एउटा सिनारियो देखेर चाहिँ हामीले पुनर्तालिकीकरण गर्ने पन्ध्र दिन पछाडि सिनायो अर्कै हुने अनि फेरि पुनर्तालिकीकरण गर्नुपर्ने त्यो मोडालिटीमा जान चाहिँ मिल्दैन त्यो जान सकिँदैन तर हामीसँग फिचर रेडी छ दिन सकिने लेभलमा कसरी लिएर ले जान सकिन्छ त्यो हामी स्टडी गर्दैछौँ त्यो चाहिँ तपाईँहरूलाई त्यसमा सहजीकरण हामी गर्छौँ गर हस् धन्यवाद अब लगभग यो सुन बिलको सब्जेक्टमा क्लियर भएन भनेर एकचोटि उहाँले अर्को थप कुरा भन्नुभएको थियो मैले यसै सन्दर्भमा जोडेर उहाँले बजेट अहिले महामारीमा चाहिँ बजेट चाहिँ तोकिएको बजेट अनुसार भन्दा बढी खर्च हुन्छ अब यो चाहिँ के गर्ने भन्नुभएको थियो है अब महामारीमा तोकिएको बजेट शीर्षक भन्दा बढी खर्च भएको छ भने हामीले रकमान्तर गर्ने अर्को बजेटमा रकम छ कि छैन तर त्यो रकम नभइकन चाहिँ एकदम बाहिरबाट हामी खर्च गर्न सकिन्न यदि तपाईँसँग अर्को शीर्षकमा खर्च नभएको तर त्यो जुन शीर्षकमा खर्च गर्नुपर्ने हो त्यो खर्च गर्नुपर्ने शीर्षकमा रकम नभएको तर अर्को शीर्षकमा खर्च गर्नलाई रकम बाँकी रहेको तर खर्च नहुने अवस्था छ भने त्यसलाई चाहिँ सञ्चालक समितिले रकम अन्तर गरेर लानुपर्छ यदि त अहिले हाम्रो लेखा नीति बनेको छैन भने पनि भोलि लेखा नीतिमा समावेश गर्ने गरी अहिले चाहिँ सञ्चालक समितिको निर्णयबाट त्यसरी लानुपर्छ हस् अब यो कर्जा परिचालन सम्बन्धमा चाहिँ यो केन्द्रीय सङ्घीय ऐनमा यो कुराहरू उल्लेख भएको जस्तो लागेन भनेर अलिकति क्लियर पार्न खोज्नु भएको छ यो आधारशिला साकोसले यो प्रदेश नियमावलीमा को दफा तिसमा चाहिँ देखियो तर सङ्घीय ऐनमा चाहिँ यो देखिएन अलिक कन्फ्युजन भयो सर भन्नु भएको छ हो त्यही त नि अब यसमा चाहिँ हामी सङ्घीय सङ्घ सङ्घीय ऐन र प्रदेश ऐनको फरक जहाँ देखिन्छ हामी सम्बन्धित प्रदेशसँग चाहिँ सङ्घीय ऐन अनुसार भएको व्यवस्थाको बारेमा एडभोकेसी र पैरवीको काम चाहिँ हामी चाहिँ बस पैरवी चाहिँ हामी अब केन्द्रीय सङ्घले गर्ने नै छ किनभने यो तपाईँहरूले उठाएको जिज्ञासा आजको यो सबै तपाईँहरूले जति उठाइरहनु भएको छ यी सबै लिखित रूपमा तपाईँका जिज्ञासाहरू छन् यो सबै नेप्सुनका सम्पत्ति हुन् र हामी चाहिँ अब चाहिँ उहाँको सञ्चालक समितिले नेप्सुनको सञ्चालक समितिले तपाईँहरूलाई परेका समस्याहरूको सहजीकरण गर्ने र त्यो ऐनअनुसार सङ्घीय ऐनअनुसार प्रदेश ऐनमा पनि कार्यान्वयन गर्ने व्यवस्थाको लागि चाहिँ सहजीकरण पक्कै गर्छ हस् हस् अब हामी अन्तिम यहाँ कमला लामा हुनुहुन्छ उहाँले मेरो पनि कुरा राख्नुपर्ने थियो भन्नुभएको छ उहाँलाई राख राख्नुलाई समय दिन्छु म प्राविधिक हाम्रो सहभागीजीलाई अनम्युट गरिदिनु हुन अनुरोध गर्छु उहाँलाई कमला लामा ल कमलाजी के हो यहाँको जिज्ञासा राख्नुहोस् सर नमस्कार है हजुर एउटा छोटो जिज्ञासा छ होइन जस्तै अब हाम्रो यो चैतको पाँच गते चाहिँ एउटा कारोबार भएको थियो अनि <laughs> त्यसपछि जस अब टिटिआर चाहिँ अब दस लाखभन्दा बढी नै थियो अनि टिटिआर रिपोर्ट बुझाउनु पर्ने थियो अनि अब पन्ध्र दिनभित्र हो त्यसको नियम चाहिँ अनि अब त्यो बुझाउनलाई बुझाउने भन्दा भन्दा अब पाँच गतेको कारोबार अब लकडाउन भएर अनि लेट भयो अनि त्यसपछि जुन अब हामीले अहिले जुन बुझाउने भन्दाखेरि चाहिँ अब अफिस खोलेको छ कि छैन होइन वित्तीय सूचना विभाग अब त्यो भनेर हामीले कति फोन गरेँ फोन पनि उठेन त्यहाँको होइन अनि त्यही भनेर मैले चाहिँ अनि मेलबाट पठाएँ फेरि अब त्यो सूचना मेलबाट नपठाउनु भन्ने पनि अब सुनेको थियो त्यही भनेर अब जाउँ भन्दाखेरि पनि अब हिँडेर जानुपर्छ अफिस बन्द भयो भने फेरि गाह्रो हुन्छ हुन्छ त्यही भनेर अब यसमा चाहिँ के सर भनेर सम्पत्ति सम्बन्धित जिज्ञासा छ सर हजुर यो मलाई लाग्छ मलाई लाग्छ अहिलेको बन्दाबन्दीको समयमा यो चाहिँ एकदम हार्ड एन्ड फास्ट रुल लागू गर्छ सरकारले जस्तो मलाई लाग्दैन किनभने अहिले अहिले भर्खरै हिजो सर्वोच्च अदालतको आदेशले पनि कर तिर्ने कुरालाई पनि बन्दाबन्दी खुलेको एक महिना पछि बाटोको म्यादबाहेक एक महिनापछि चाहिँ कर तिर्न सक्ने भन्ने सर्वोच्च अदालतको आदेश छ त्यसो हुँदाखेरि चाहिँ यहाँले दिनुपर्ने सूचना समयमा जुन दिन नपाएको कारणले तपाईँ जरिवाना पर्नुहुन्छ जस्तो मलाई लाग्दैन तर पनि हामीले यो दिनुपर्ने सूचना सम्बन्धी ठाउँमा दिनुपर्ने सूचना चाहिँ कमलाजी तपाईँले चाहिँ मेलबाट पठाउनु भएको छ सायद भोलिदेखि सबै अफिस खुल्ला हुन्छन् सबै अफिस खुल्ने सरकारको निर्णय छ यहाँले चाहिँ चाहिँ अब यो भोलिदेखि पठाउनु भने होला म अब अन्तिम यहाँ एउटा मात्रै जिज्ञासा म लिन चाहन्छु र हामी एक बजिसकेको छ एउटा शीर्षकबाट अर्को शीर्षकमा बजेट रकमान्तर गर्दा कति प्रति प्रतिशत रकमान्तर गर्न पाइन्छ एउटा त्यो क्वेसन छ अनि खर्च गरिसके पश्चात हामीले रकमान्तर गरेर कानुनी मान्यता पाउँछ कि पाउँदैन भन्ने जिज्ञासा बनाइदिनुहोस् त्यस पछाडि हामी आजको कार्यक्रम ल धन्यवाद छ होइन रकमान्तर गर्ने कति पर्सेन्ट रकमान्तर गर्ने पाउने व्यवस्था चाहिँ लेखा नीतिमा राख्नुपर्छ भनेको छु मैले यहाँहरूले अघि मैले भन्दाखेरि त्यो कति ध्यान दिनुभएको छ यदि तपाईँले रकमान्तर त्यो नीतिभित्र रहेर रकमान्तर गर्नु भएको छ भने त्यसले कानुनी मान्यता पाउँछ त्यसले अडिडरले चाहिँ तपाईँ गरेको रकमान्तरलाई चाहिँ त्यसलाई स्वीकृति गर्ने कुरालाई चाहिँ त्यसले चाहिँ त्यसले कानुन झमेला हुँदैन तर चाहिँ कतिसम्म दिने भन्दाखेरि सबै मैले होइन भने भएको रकम सबै पुरै जम्मा गर्ने भन्ने कुरा त पक्कै हुँदैन होला त नेपाल सरकारको दस पर्सेन्टसम्म रकमान्तर गरेको भन्ने कुरा छ त हामीले हाम्रो संस्थाको नीतिमा हामीले व्यवस्था गरौँ कतिसम्म रकमान्तर गर्ने भन्ने कुरा चाहिँ हामीले लेखा नीतिमा राखौँ र त्यो अनुसार त्यसलाई चाहिँ त्यो चा, त्यो नीतिमा भएपछि त्यसले कानुनी पाउँछ हस् धन्यवाद र यो म आजको यो उत्कृष्ट प्रस्तुतिको लागि निप्सकुनका आदरणीय लेखा संयोजक नवराज साबकोटाज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु निप्सकुन व्यवस्थापनको तर्फबाट तालिम विभाग को प्राचार्यको हैसियतले र अब म थोरै सूचना हामीले अब पर्सि तिन गते अथवा असार तिन गते महामारीमा साकोस नेतृत्वको भूमिका अहिले हामी धेरै कुराहरू बचत ऋण तरन्त वित्तीय साक्षरता यी सबै कुराहरूमा धेरै कुराहरूमा हामीले छलफल गरिसकेका छौँ व्यवसाय निरन्तरताका कुराहरूमा छलफल गरिसकेका छौँ अब साकुसमा सञ्चालकहरूको चाहिँ अथवा नेतृत्वको चाहिँ भूमिका के हुन्छ त यो महामारीको अवस्थामा भन्ने विषयमा हामीले पर्सि तिन गते असार तिन गते यही एग समय एघार बजेदेखि एक बजेसम्मको लागि हाम्रा सधैँ महासचिवको प्रस्तुति रहने गरी हामीले यो एउटा प्रस्तुति कार्यक्रम राखेको म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु र हिजो अस्तिको जस्तै र आजको जस्तै यहाँहरूको सक्रिय सहभागिता को लागि पनि मैले अनुरोध गर्न चाहन्छु मलाई एक मिनट चाहियो भनेर यहाँ भरत सरले भनिरहनु भएको छ उहाँलाई एक मिनट के गरौँ नवराज सर समय दिऊ भरत सरले एक मिनट समय मागिरहनु भएको छ यहाँ नवराज सर भरत सर हजुर राख्नुहोस् एकचोटि एक मिनट हजुर ल धन्यवाद सर असाध्यै राम्रो प्रस्तुति हाम्रो नेपसुनको लेखा समितिका संयोजकले राख्नुभयो हुन त विगतमा पनि अघिल्लो अहिलेको महासचिव त्यति बेलाको लेखा समितिको संयोजकले ए दुई तिनवटा यस्तै प्रयोग काम गर्नुभयो र अन्त्यमा चाहिँ एउटा ठुलो चाहिँ लेखा गोष्ठी पनि ले। आयोजना भएको थियो र पहिलो अहिलेको प्रस्तुति धेरै राम्रो छ लेखा संयोजकज्यूले राख्नु भएको त्यसमा हामीले हरेक यो प्रस्तुतिपछि हाम्रा सदस्य संस्थाहरूलाई केही चिज पोलिसीगत रूपमा नीतिगत रूपमा पनि केही चिजहरूका लागि हामीले चाहिँ फेसिलिटेसन गर्नुपर्छ कि जस्तो लाग्यो त्यस कारणले गर्दाखेरि मैले धेरैचोटि आफ्नो यो भनाइमा नवराज सरले स्लाइडमा प्रस्तुत गर्ने सन्दर्भमा त्यो आ, लेखा सुपरिवेक्षण अधिकृतको कुरो चाहिँ भा भएको छ नि हरेक संस्थामा अलिक ठुला संस्थाहरूमा हुन्छ भनेर चाहिँ राख्नुभयो नि त्यो कुरो के हो भने हाम्रो पहिलो साकोस गोष्ठी हामीले गर्दाखेरि ए पनि पच्चिस करोडभन्दा माथिका पच्चिस करोडसम्मका पुँजी भएका संस्थाहरूले ए, ए लेखा यो आन्तरिक लेखा परीक्षण अधिकृतको रूपमा राख्न सक्ने हामीले सङ्कल्प प्रस्ताव पारित गरेका छौँ क्या त्यति बेला सङ्कल्प प्रस्ताव पारित गरेका छौँ त्यही कुरालाई एउटा मैले जोड्न चाहेँ नम्बर एक नम्बर नम्बर चाहिँ यो सबै प्रस्तुत गर्दाखेरि नवराजीले पटक पटक भनिरहनु भएको छ कि लेखा नीति लेखा नीति भन्नुभएको छ र सँगै उहाँले पनि के भन्नुभएको छ भने लेखालाई समितिलाई यो यो भनेर चाहिँ बुझ्ने छ बुझ्ने गरिन्छ भनेर राख्नु पनि थियो त्यस कारण हाम्रो रोयल पोखराको साथीले पनि त्यो चाहिँ यसलाई त्यो रूपबाट बुझ्नुभयो नि त्यस कारणले गर्दाखेरि मैले यहाँनिर जोड्न खोजेको के हो भनेदेखि यो लेखा नीति चाहिँ हरेक संस्थामा कमजोर पाटो यो छ हाम्रो हो त्यस कारणले लेखा नीतिको एउटा मोडल क्या स्याम्पल नमुना नीति बनाएर नवराज्यकै समयमा यहाँ चाहिँ अहिले नै यो तिन गति भन्दा यतै चाहिँ नेप्सकुलले आफ्नो वेबसाइटमा अथवा आफ्ना सदस्य संस्थाहरूलाई त्यो नमुना लेखा नीति भनेर पठाइदिन पाएदेखि धेरै राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ जिज्ञासा मेरो अनुरोध नेप्सुको लागि धन्यवाद धन्यवाद सर धन्यवाद एकदम चाहिँ साह्रै हामीले अब वास्तवमा त चाहिँ पूर्व सञ्चालक पनि हुनुहुन्छ नेपसुनको र सहकारी अभियानमा लामो समय उहाँ चाहिँ सहकारी अभियानमा हुनुहुन्छ अहिले पनि सहकारी अभियानमै निरन्तर क्रियाशील हुनुहुन्छ त्यसैले उहाँले चाहिँ यसलाई चाहिँ नजिकबाट बुझ्नु पनि भएको छ र यो हामीले वास्तवमा तपाईँले म पनि सहमत छु हामीले अधिकांश संस्थामा लेखान लेखान ले लेखा लेखानीति पाइँदैन नीति कहाँ पाइन्छ भने अडिटरले दिएको अडिट प्रतिवेदनमा एउटा एक पानामा लेखा नीति भनेको छ त्यो चाहिँ उसको नीतिमा हुँदैन त्यो चाहिँ त्यो किन अडिटरले किन राख्यो भने आइक्यानले नीति चाहिँ अनिवार्य अडिट रिपोर्टमा लेखा लेखानीति हुनुपर्छ भनेर अनिवार्य एउटा अङ्ग बनाइदिएको छ एउटा चाहिँ आइक्यानले त्यो बनाएको कारणले अडिटरले चाहिँ लेखा नीति भनेर राखेको छ तर संस्थामा गएर खोज्यो भने त्यो चाहिँ नीति त्यो चाहिँ त्यो त्यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइट कहीँ पनि पाइँदैन त्यसो हुँदाखेरि त्यसो हुँदाखेरि अब हामीले चाहिँ म मलाई त म हामी यहाँले सुझाव पनि दिनुभएको छ हामी यहाँ नेप्सुनको लेखा नीति एउटा हाम्रो चाहिँ वेबसाइटमा एउटा मोडल लेखा नीति हामी बनाउँछौँ र बनाएर त्यसलाई चाहिँ सञ्चालक समितिले त्यसलाई चाहिँ गरेर त्यो पक्का पनि तपाईँको सुझाव कार्यान्वयन गर्नको लागि म पनि लाग्छु शिखर गोष्ठीहरूमा हामीले शिखर पारित गरेको कुरालाई सङ्कल्पलाई पनि त्यसमा चाहिँ <laughs> इन्क्लुड गरियो भनेदेखि हामीले यस वर्ष पनि जेठ पच्चिस गते राष्ट्रिय स्तरको लेखा सुपरिवेक्षण समितिको गोष्ठी भन्ने कार्यक्रम आयोजना गरेका थियौँ त्यो पनि यही हो डेढ सो र सत्र त्यो चाहिँ हाम्रो उसको कारणले यो कोभिड नाइन्टिनको कारणले नै हामीले त्यसलाई स्थगित गर्नु परेको कुरा यहाँहरूलाई अवगत नै छ र म अब कार्यक्रम लगभग अन्तिम चरणमा आइपुगेको छु मैले पुनः यहाँहरूलाई स्मरण गराउन चाहन्छु हामी पर्सि तिन गते फेरि हाम्रो भेट हुनेछ र यो महामारीमा साकुस नेतृत्वको भूमिकाको विषयमा प्रस्तुति हुने